नमस्ते, गुड मर्निङ डिएक्सन। र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण देशबाट टाढा टाढाबाट पाल्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू र रेस्पेक्टेड सरहरू, मिस म्याडमहरू, डिस्ट्रिब्युटरदेखि लिएर डायमन्डसम्मका सम्पूर्ण सरहरूमा नमनको साथमा ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र म टिकाराम ओली हाल अलखबर साउदी अरेबियाबाट है। जस्तो आज मलाई आजको यस जुम अनलाइन मिटिङमा मलाई पनि केही समय राख्ने मौका दिनुभएकोमा सधैँ जे कार्यक्रम चलाउँदै आउनुभएका हाम्रा ग्रेट लिडर सर, सिनियर स्टार डायमन्ड तारानाथ पौडेल सरलाई विशेष म धन्यवाद दिन चाहन्छु। र साथै यहाँ अन्तिम अवस्थासम्म पनि सुनेर साथ दिनुहुन्छ भन्ने आशा मैले गरेको छु हैन। र म सिकाउन आएको होइन, सिक्दैछु मैले पनि, र जानेको अनुभवहरू पनि सेयर गर्दैछु। र आजको मेरो विषय भनेको डिएक्सन कम्पनीको प्रोडक्ट बारेमा है। डिएक्सन कम्पनीको प्रोडक्ट्स भनेको के हो, डिएक्सन कम्पनीको प्रोडक्टबाट के फाइदाहरू पाउन सक्छौँ र डिएक्सन प्रोडक्टलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा नै मैले आज आफ्नो अनुभव सेयर गर्नेछु। पक्कै पनि तपाईहरूले अन्तिम अवस्थासम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अब म कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउने कोसिस गर्दैछु। आजको मेरो डिएक्सन प्रोडक्ट्सको जानकारी भनेको स्लाइड मार्फत नै मैले सेयर गर्न चाहन्छु। पक्कै पनि हजुरहरूले मलाई अनुमति दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। किनभने डिएक्सनको प्रोडक्ट जबसम्म हामीलाई यसको बारेमा जानकारी हुँदैन तबसम्म हामी सिस्टममा अगाडि बढ्न सक्दैनौँ र अरूलाई पनि हामीले कन्भिन्स गर्न हामी सक्दैनौँ र सेयर गर्न सक्दैनौँ हामीले। त्यसकारण डिएक्सन कम्पनीको प्रोडक्ट एकदम महत्त्वपूर्ण भएको कारणले आज मैले यसको बारेमा आफूले पाएको जानकारीहरू पक्कै मैले सेयर गर्दैछु। र म अब चाहिँ स्लाइडबाट अगाडि बढाउन चाहे। गुड मर्निङ डिएक्सन सर, तारानाथ सर, मलाई स्क्रिन सेयर अलो दिनुहोला भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। देख्नु भएको छ सर हजुरले? हजुर सर, एकदमै ठिक छ, राम्रो छ, आएको छ। फर्स्ट अफ अल सम्पूर्ण सरहरूमा ह्यापी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आज जति पनि पाल्नुहुने जुम अनलाइन मिटिङमा यसरी सुनेर साथ दिनुहुनेछ र पक्कै पनि अन्तिम अवस्थासम्म होइन र केही कुराहरू सिकौँ र केही कुराहरू सेयर गरौँ भन्ने हेतुले उपस्थित हुनुहुने विश्वभरिबाट उपस्थित हुने नेपाली दाजुभाइ दिदीबहिनी, ग्रेट लिडर सरहरू विश्वमा ह्यापी गुड मर्निङ डिएक्सन भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जुम अनलाइन मिटिङमा यहाँहरूलाई स्वागत छ होइन। सबभन्दा पहिला हामीले डाक्टर लिम्स्युजिनलाई हामीले धन्यवाद दिनै पर्छ होइन। आज उहाँको कारणले गर्दा तपाईँ हामीले एउटा संसारभरिको एउटै फ्यामिलीमा रहेर हामीले काम गर्न सकिरहेका छौँ। एकै ठाउँ हामीले भेला भएर एउटा मिटिङ कार्यक्रम गर्न सकिरहेका छौँ होइन। र उहाँलाई हामीले धन्यवाद दिनै पर्छ। उहाँ हुनुहुन्छ डाक्टर लिम्स्युजिन होइन, डिएक्सन कम्पनीका सिइओ हुनुहुन्छ है। र उहाँको भिजन के थियो भन्दाखेरि अब मानिसहरूलाई ज्ञानोदरमा सेवन गराई स्वास्थ्य समृद्धितिर खुसीको जीवन बनाउने र अन्तर्राष्ट्रिय स्तरको असल लिडर बनाउने उहाँको भिजन है। हेर्नु आज तपाईँ हामी मात्र नभएर संसारभरिको मानिसहरूलाई ज्ञानोदरमा है, जडीबुटीको राजा ज्ञानोदरमा सेवन गराएर स्वास्थ्य बनाउने है। आज मानिसहरू एउटा स्वास्थ्य समस्याको कारण धेरै मानिस ग्रसित छन्, धेरै मानिस पीडित छन्। आज त्यस्तो व्यक्तिहरूलाई पनि उहाँले स्वस्थ बनाउने है। आज धेरै व्यक्तिहरू एउटा गरिबीको रेखा मुनि छौँ हामी
एउटा लकडाउन र एउटा कोरोना महामारी कारणले पनि हामीहरू एउटा बेरोजगार छौँ। आज त्यस्तो व्यक्तिलाई पनि समृद्धि दिनुपर्छ र खुसी एउटा दुखी जीवनमा एउटा भौतारिँदै हामी गल्फ कन्ट्री लगायत मलेसिया हरेक कन्ट्रीमा हामी प्रवेश गरेका छौँ। हामीहरूको लागि एउटा खुसीको जीवन दिनुपर्छ। स्वतन्त्र जीवनशैली भनेको नोकरी बिना एउटा आफै आत्मनिर्भर बनाउने उहाँको एउटा भिजन छ है। र असल लिडर भनेको के हो त? आज हामीहरू एउटा असल लिडर कसरी बन्न सकिन्छ? इन्टरनेसनल रूपमा एउटा हामीलाई असल लिडर बनाउने उहाँको पनि भिजन छ है, डाक्टर लिमस्युजिनको। हामी त्यही भिजनमा नै हामी छौँ। आज हाम्रो एउटा भिजन भनेको बेग्लै छ, तर डाक्टर लिमस्युजिनको भिजन भनेको संसारभरिको लागि, मानिसहरूको लागि छ है। यो कुरा हामीले बुझ्नुपर्छ। ज्ञानो धर्म होइन, ज्ञानो धर्म भन्ने बित्तिकै हामीलाई लाग्छ के हो त ज्ञानो धर्म होइन? र हरेक मानिसहरूले ज्ञानो धर्म भनेर सोध्नुहुन्छ नयाँ व्यक्तिले। वास्तवमा एउटा ज्ञानो धर्म भनेको हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन हो है। ज्ञानो धर्म होइन, चम्किलो छाला भएको कारण यसलाई ज्ञानो धर्म भन्ने गरिन्छ। नेपालीमा रातो च्याउ भन्ने गरिन्छ है। यो तपाईँको 1983मा चमत्कारी जडीबुटीको राजा खेती मलेसियाबाट सुरु भएको है। यसमा एउटा तपाईँको 10 वर्ष एउटा अनुसन्धानपछि 1993मा यो हाम्रो डिएक्सन कम्पनी स्थापना भएको थियो है। ज्ञानो धर्ममा 400 भन्दा बढी औषधि तत्त्व छन्। हेर्नुहोस् त आज जुन हामीले खाना खाइरहेका छौँ, आज जुन हामीले जति पनि खाद्य पदार्थ एउटा पेय पदार्थहरू पिइरहेका छौँ, त्यसबाट पनि हामीले एउटा औषधि तत्त्व एउटा न्युट्रिसन प्राप्त गर्छौँ हामीले। त्यो आज हेर्नुहोस् हाम्रो डिएक्सन कम्पनी ज्ञानो धर्मबाट 400 भन्दा बढी हामीले प्राप्त गर्न सक्छौँ। त्यो ह्युमन बडीको लागि एकदम महत्त्वपूर्ण छ है। त्यसै गरी 150 भन्दा बढी एन्टिअक्सिडेन्ट जो हाम्रो शरीरको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ, यो पनि ज्ञानो धर्मबाट प्राप्त गर्न सक्छौँ हामीले होइन। ज्ञानो धर्म कुनै औषधि होइन, एउटा फुड सप्लिमेन्ट, पौष्टिक खाना हो। यो कुरा हामीले बुझ्नुपर्छ है। धेरैले यसलाई चाहिँ औषधिको रूपमा लिनुभएको छ भने यसलाई औषधि हामीले भन्दैनौँ। यसलाई चाहिँ हामीले जडीबुटीको राजा रातो च्याउ एउटा फुड सप्लिमेन्टको रूपमा हामीले एउटा हाम्रो शरीरलाई चाहिने पौष्टिक आहारहरू सप्लिमेन्ट गर्ने एउटा पौष्टिक खाना भनेर हामीले बुझ्नुपर्छ होइन। मानव शरीरको रोग प्रतिरोध शक्ति बलियो बनाउने है। अहिले चाहिँ अब तपाईँको यो महामारीको बेलामा हरेक मानिसको शरीर एकदम शक्तिशाली हुनु, इम्युन सिस्टम बलियो हुनु जरुरी छ हामीलाई। नत्र भने हामीलाई भाइरसले हामीलाई एट्याक गर्न सक्छ, कुनै पनि एउटा रोगले हामीलाई एट्याक गर्न सक्छ। त्यस कारणले शरीरको रोगलाई बलियो बनाउनको लागि ज्ञानो धर्म एकदम प्रमुख भूमिका हुन्छ है। त्यसै गरी मानव वैज्ञानिक प्रतिवेदन अनुसार ज्ञानो धर्म शक्तिशाली जडीबुटी हो है। हामीले मात्र भनेका छैनौँ, वैज्ञानिकहरूले पनि भनेका छन्। एउटा डक्टरेट पिपुलले, ठुला इन्जिनियरहरूले पनि भनिरहेका छन्, धनी व्यक्तिले भनिरहेका छन्, सबैजनाले भनिरहेका छन् कि ज्ञानो धर्म एउटा शक्तिशाली जडीबुटी एउटा है। तपाईँको 100-200 वर्ष अगाडिदेखि एउटा ज्ञानो धर्म एउटा प्रचलनमा आएको थियो। हिजोका ऋषिमुनिहरू, राजा रजौटाहरूले पनि प्रयोग गरेको एउटा शक्तिवर्धक औषधिको रूपमा लिने गर्थे त्यति बेला होइन। त्यही भएर यसलाई किङ अफ हर्ब भनेर भन्ने गरिन्छ है। ज्ञानो धर्मले मानव शरीरमा भएको विषादी बाहिर निकाल्ने काम गर्छ है। अब कुरा आयो हाम्रो डिएक्सनको प्रोडक्ट ज्ञानो धर्म छ, रातो च्याउ छ होइन। रातो च्याउ लगायत थुप्रै प्रडक्ट पनि छन् हामीसँग, बहुउपयोगी प्रडक्ट पनि छन् है। यसले के काम गर्छ भन्दाखेरि संसारमा कुनै यस्तो एउटा मेडिकल साइन्स छैन कि हाम्रो शरीरभित्रको विकार वस्तुलाई बाहिर निकाल्ने चिज छैन, अहिलेसम्म पाउन सकेका छैनौँ भने डिएक्सन कम्पनीको यो रातो च्याउले हाम्रो शरीरभित्र रहेको विकार वस्तुलाई बाहिर निकाल्ने काम गर्छ है। यो ज्ञानो धर्मले भनेर हामीले बुझ्नुपर्छ होइन। अब डिएक्सन कम्पनीमा प्रोडक्ट सिरिजहरू के छन् त भन्दाखेरि हामीले हेर्नुपर्छ होइन। हेल्थ फुड सप्लिमेन्ट सिरिज है, यो पनि छ हाम्रो डिएक्सन कम्पनीमा होइन। तपाईँको त्यसपछि फुड एन्ड बेभरेज सिरिज होइन, यो पनि हाम्रो डिएक्सन कम्पनीमा छ होइन। त्यसै गरी पर्सनल केयर सिरिज होइन। त्यसै गरी एलोभेरा स्किन केयर कस्मेटिक है, यो हाम्रो गल्फ कन्ट्रीमा यो हाम्रो यो अभाइलेबल छ। अरू पनि तपाईँको वाटर ट्रिटमेन्ट लगायत तपाईँको हाउस होल्डको सामान चाहिँ हाम्रो यहाँ पाउँदैन है। यो तपाईँको 4वटा क्याटेगोरीबाट हामीले यहाँ डिएक्सनको प्रडक्टहरू हामीले प्राप्त गर्न सक्छौँ, लिन सक्छौँ, खरिद गर्न सक्छौँ हामीले है। हेर्न सक्नुहुन्छ यो सबै डिएक्सन कम्पनीका प्रडक्ट यो देखाउनको लागि होइन, यो तपाईँ हामीले सेवन गर्नको लागि, सम्पूर्ण घर परिवारलाई स्वस्थ बनाउनको लागि हामीले यो
प्रयोग गर्नुपर्छ है। अब आयो मसरुम पाउडर होइन, आरजिजिएल। गल्पकन्टीमा यो प्रायःजसो मसरुम पाउडर आरजिजिएल भनिन्छ। प्रायःजसो नयाँ व्यक्तिहरूलाई एकदम महत्त्वपूर्ण यसको बारे बुझ्न जरुरी छ हामीलाई कि यो मसरुम पाउडर गल्पकन्टी पाउँछ भने आरजिजिएल बाहिर पाउँछ है, अरू कन्ट्रीमा पाउँछ होइन। अब रेसी मसरुम पाउडर भन्ने गरिन्छ यसलाई। यो आरजी र जिएलको मिश्रणबाट नै यो रेसी मसरुम पाउडर बनेको छ है। 70 ग्रामको बट्टामा गल्पकन्टीमा पाइन्छ है यो, र अन्य कन्ट्रीमा चाहिँ आरजिजिएल पाइन्छ है। रेसिगानो आरजी है। रेसिगानो भनेको के हो त? च्याउको छाताको भागलाई रेसिगानो भनिन्छ है। 90 दिनको परिपक्व च्याउ तयारी अवस्थामा रहेको च्याउलाई हामीले आरजी रेसिगानो भनिन्छ है, छाताको भागलाई है। जिएल भनेको के हो त? अब जिएल भनेको के हो तपाईको? जिएल भनेको गानोसेलियम है। यो आरजी पनि तपाईको 30 र 90 क्याप्सुल पाइन्छ होइन। र अर्को आयो जिएल, गानोसेलियम है। च्याउको जराको भागलाई गानोसेलियम भनिन्छ है। 18 दिनको माइसेलियमबाट यो बनेको धुलोबाट बनेको हुन्छ। यसको नाम हो जिएल भनेर भन्ने गरिन्छ है। यो पनि डिएक्सन कम्पनीको प्रमुख उत्पादन पर्छ। यो पनि तपाईको 30 देखि 90 क्याप्सुलहरू पनि अब एभाइलेबल छन् होइन। तर हामीले बुझ्नुपर्ने, धेरैलाई लाग्न सक्छ मसरुम पाउडर र आरजिजिएल फरक हो भन्ने एउटा कसैलाई डाउट लाग्छ होला होइन। सायद यसको बारे पनि म क्लियरफाई गर्नेछु मैले। रेसी मसरुम पाउडर भनेको एउटा 100% एउटा च्याउको धुलोबाट तयार गरिएको छ यसमा होइन। र आरजिजिएल पनि त्यही तपाईको 100% च्याउको धुलोबाट नै तयार गरिएको है। फरक यति छ कि आरजी र जिएल भनेको रेसिगानो र गानोसेलियमबाट एउटा मिक्स गरेर नै यो रेसी मसरुम पाउडर बनेको छ। र हामीले आरजिजिएललाई सेवन गर्दा आरजी 2वटा प्रयोग गर्नुहुन्छ भने जिएल पनि 2वटा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो जब त्यसपछि मात्र रेसी मसरुम पाउडर बराबरको काम गर्छ है। 2वटा एउटै भएको कुराले यसमा कुनै पनि डाउट हामीले लिनु पर्दैन होइन। रेसी मसरुम पाउडरले मानव शरीरमा यस प्रकारले काम गर्ने गर्छ। कसरी काम गर्छ त? अब धेरैलाई लाग्ने जस्तो रेसी मसरुम पाउडर खायो, खै मलाई त केही कामै गरेन, मलाई केही थाहा भएन, यसले मलाई केही देखाएन, के तपाईँ हाम्रो शरीरभित्र काम गरेको हामी देख्न सक्छौँ? सक्दैनौँ। यसले आफ्नो एउटा नियमित रूपले काम गरिरहेको हुन्छ है। अर्ग्यानिक जर्मानियम भन्ने हुन्छ एउटा तपाईँको यो तत्त्व छ जुन हाम्रो रेसी मसरुम पाउडर आरजिजिएलमा होइन, जसले के काम गर्छ भन्दाखेरि 1 देखि 30 दिनसम्मको जाँच गर्ने काम गर्छ है। यदि कसैले 1 महिनासम्म मात्रै यो आरजिजिएल रेसी मसरुम पाउडर खानुभयो, मलाई त काम गरेन भन्नुहुन्छ भने त्यस्तो होइन। हामीले बुझ्नुपर्ने कुरा के हो भने यसले 1 महिनामा यसले स्क्यानिङ गर्ने काम गर्ने भएको हुनाले कसैलाई 1 महिनामा काम नगर्न पनि सक्छ, 2 महिना 3 महिनादेखि काम गर्न सक्छ है। यो कुरा हामीले एकदम बुझ्नुपर्छ है। स्क्यानिङ भनेको के हो त? हाम्रो शरीरको स्क्यानिङ गर्ने, जस्तो बाहिरको एक्सरे गरिन्छ त्यस्तै हाम्रो शरीरमा पनि यो आरजिजिएलले स्क्यानिङ गर्छ। कहाँ के भइरहेको छ यसले पत्ता लगाउने काम गर्छ। भित्र लुकेको समस्या बिमारीहरूलाई देखाउने काम हाम्रो डिएक्सन कम्पनी पूर्णले गर्छ। तर कतिले भन्नुहुन्छ मैले मसरुम पाउडर खाएपछि मलाई त बिमारी निकाल्दियो है। त्यो होइन, अलरेडी तपाईँको बिमारीलाई यसले देखाइदिने काम गर्छ है। यो कुरा हामीले बुझ्नुपर्छ। पोलिसेक्राइड है। पोलिसेक्राइड भनेको के हो त? 1 हप्तादेखि 30 हप्तासम्म शरीरको शुद्धिकरण गर्ने काम गर्छ है। मैले अघि भनिसकेको थिएँ, कुनै पनि मेडिकल साइन्स छैन। शरीर बाहिर त हामीले साबुन लगाएर सफा गर्न सक्छौँ भने शरीरभित्र चाहिँ सफा गर्ने चाहिँ डिएक्सन कम्पनीको उत्पादन रातो च्याउले नै गर्छ है। 1 हप्तादेखि 30 हप्तासम्म यसले के काम गर्छ भन्दाखेरि शुद्धिकरण गर्ने। शरीरमा विषादीहरूभित्र विभिन्न किसिमका टक्सिनहरू हुन्छन् हामीले खाएको खानाबाट, हामीले लिएको श्वासबाट, हामीले लिएको तपाईँको पेय पदार्थबाट, ह्याबिटको कारणले हरेक चिजहरू भित्र जम्मा भएको हुन्छ। त्यसलाई शुद्ध गर्ने काम के गर्छ? पोलिसेक्राइडले। यो पनि गानोदर्माभित्र मिल्छ है। अर्को छ एडेकिन है। एडेनोसिन भन्छ यसलाई। 1 महिनादेखि 12 महिनासम्म यसले शरीरमा सन्तुलन ल्याउने काम गर्छ है। 1 महिनादेखि 12 महिना हो। कतिले भन्नुहुन्छ ओहो 1 महिनादेखि 12 महिना तपाईँलाई दबाई यदि बिमारी भए पनि डाक्टरले भनेको त खानुहुन्छ नि 1 वर्ष 2 वर्ष होइन। अनि डिएक्सन कम्पनीको गानोदर्माबाट बनेको पाउडर खानलाई किन डराउने हामी?
यदि हाम्रो स्वास्थ्य बन्छ भने हामीले खानुपर्छ। डिएक्सनको प्रोडक्टले कम्प्लिट रूपले यसलाई ठिक गर्ने भएको हुनाले यसलाई चाहिँ नियमित प्रयोग गरौँ। यसलाई जसले तपाईँको 1 देखि 12 महिनामा तपाईँको शरीरलाई सन्तुलन ब्यालेन्स गर्ने काम गर्छ। यदि तपाईँको केही कारणले तपाईँको टक्सिन भएर जीवाणु कुनै पनि कारणले तपाईँको शरीर इम्ब्यालेन्स भएको छ भने त्यसलाई ब्यालेन्स गर्ने काम यो गानोदर्माको एडेनोसिनले गर्छ है। त्यसपछि टिटरपेनोइड है, यो पनि गानोदर्माभित्रबाट पाउँछ यो तत्त्व पनि है। 6 देखि 24 महिनासम्म कोषको निर्माण गर्छ। अब हेर्नुहोस्, किनभने हामीलाई डिएक्सन कम्पनीले फ्रीमा खाने सिस्टम दिइराखेको छ नि होइन। सधैँभरि त हामीले किनेर खाने होइन नि त, हामीले एउटा सिस्टम बनाउनु पर्यो। त्यसबाट हामीले लाइफ टाइम खान सक्छौँ है, 24 महिना मात्र होइन, जिन्दगीभरि खान सक्छौँ हामीले है। त्यो सिस्टम बनाउने कोसिस गरौँ पहिला। यो टिटरपेनोइडले पनि 6 देखि 24 महिनासम्म कोषको निर्माण गर्छ है। हाम्रो शरीरमा कोषहरू मरिरहन्छ, यसलाई मरेको हुन्छ, जन्मिँदै गर्छ, मर्दै गर्छ, चेन्ज भइरहेको हुन्छ। यसबाट मरेको कोषलाई बाहिर निकाल्ने है र हाम्रो शरीरको बिग्रेको भत्केको कोषहरूलाई निर्माण गर्ने काम डिएक्सनको टिटरपेनोइड भन्ने गानोदर्माभित्र पाइन्छ यो तत्त्वले हामीलाई गर्छ है। भनेपछि गानोदर्मिक एसेन्स भनेको के हो त? 1 वर्षदेखि 3 वर्षसम्म यसले कोष निर्माण गर्ने, पुनः निर्माण गर्ने काम गर्छ है। एकचोटि निर्माण भइसकेको जुन हाम्रो शरीरको कोष, टिस्यु, तपाईँको अङ्ग सिस्टमलाई चाहिँ फेरि यसले पुनः निर्माण गर्ने काम गर्छ। त्यसले यो गानोदर्मामा यो तत्त्व हामीसँग पाउँछौँ है। त्यस कारणले हामीले यो सबै तत्त्व हामीले पाउँछ। यसलाई बुझ्न एकदम जरुरी छ कि लामो समय लाग्यो भनेर आत्तिनु हुँदैन। यसले काम गर्ने प्रक्रिया भनेको ढिलै हुन्छ तर कम्प्लिट रूपमा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब आयो स्पाइरुलिना है। डिएक्सन कम्पनीको दोस्रो मास्टर प्रोडक्ट चाहिँ स्पाइरुलिना है। स्पाइरुलिना एउटा समुद्रको गहिरो भागमा पाइने एउटा दुर्लभ प्रजातिको एउटा अर्ग्यानिक वनस्पति झार हो है। यसलाई चाहिँ हामीले एउटा एकदम दुर्लभ ठाउँ मात्र हामीले प्राप्त गर्न सक्छौँ। यसलाई हाम्रो डिएक्सन कम्पनीले आफ्नै फर्ममा उत्पादन गरेर संसारभरि बिक्री वितरण गरेको छ है। यो एउटा प्राकृतिक हिसाबले तयार गरिएको एउटा अल्कालाइन फुड हो है। स्पाइरुलिनामा धेरै किसिमको न्युट्रिसनहरू हामीले प्राप्त गर्न सक्छौँ होइन। यो तपाईँको संयुक्त राष्ट्रसङ्घ लगायत तपाईँको इम्साम भन्ने संस्थादेखि पाकिस्तान, तपाईँको इन्डिया, हरेक कन्ट्रीमा तपाईँको विश्व स्वास्थ्य सङ्गठनले पनि मान्यता दिएको यो स्पाइरुलिना है। डिएक्सन कम्पनी पनि हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन है। यसले चाहिँ हाम्रो शरीरमा भएको विभिन्न किसिमको विकार वस्तुलाई बाहिर निकाल्ने र हामीलाई एनर्जी दिने काम गर्छ है। रोग प्रतिरोधक शक्तिलाई बलियो बनाउने काम गर्छ। तपाईँको खेलाडी लगायत बच्चाले, वृद्धावस्थाका मानिसहरू जो कोहीले पनि यसलाई प्रयोग गर्न सकिन्छ है। यसमा कुनै पनि साइड इफेक्ट हुँदैन हाम्रो डिएक्सन कम्पनीको प्रोडक्टमा है। यसमा चाहिँ हामीले एउटा आइरन, क्याल्सियम, प्रोटिन भरपुर मात्रामा, यसमा प्रोटिन भरपुर मात्रामा चाहिन्छ है। हाम्रो शरीरमा प्रोटिन मात्रा कमी भयो भने होइन तपाईँको मुटुमा एउटा कलेजोमा समस्या आउँछ, विभिन्न किसिमको अङ्गमा समस्या आउने गर्छ। त्यस कारण यसले चाहिँ प्रोटिनको मात्रा भरपुर मात्रामा दिने गर्छ भने अर्को आइरन र क्याल्सियम पनि एकदम यसले हामीलाई शरीरलाई परिपूर्ति गर्ने काम गर्छ है। अर्को बिटा क्यारोटिन पनि हामीले पाउन सक्छौँ है। जुन आमाको दुधबाट प्राप्त हुने जुन भिटामिन छ जुन होइन बिटा क्यारोटिन, यो तपाईँको स्पाइरुलिनाबाट हामीले प्राप्त गर्न सक्छौँ है। बिटा क्यारोटिनले के गर्छ भन्दाखेरि फ्री रेडिकललाई निष्क्रिय पार्छ है। फ्री रेडिकल भनेको के हो त भन्दाखेरि हाम्रो शरीरभित्र जीवाणु, भाइरसहरू, विभिन्न किसिमका तत्त्वहरू जम्मा भएर यसमा क्यान्सरको एउटा कोषहरू निर्माण गर्ने काम गर्छ है। त्यसबाट मानिसको शरीरको क्यान्सरको कोषहरू झाँकिँदै जाँदाखेरि मानिसलाई क्यान्सर हुने गर्छ। त्यो क्यान्सरको तत्त्व जो कोषहरूलाई त्यसले निष्क्रिय पार्ने काम चाहिँ यो बेटा क्यारोटिन गर्छ है। त्यो पनि हामीले स्पाइरुलिनाबाट प्राप्त गर्न सक्छौँ है। सेवन गर्ने तरिका यसलाई है। यो स्पाइरुलिना एउटा अल्कालाइन फुड भएको कारणले हाम्रो शरीरको लाई ब्यालेन्स गर्नको लागि तपाईँको 100 pH ब्यालेन्सको खाना खानुपर्छ हामीले है। हामीले क्षारीय खाना तपाईँको अल्कालाइन फुड तपाईँको 80% खानुपर्छ भने त्यसलाई भेजिटेरियन भन्नु छ है।
र माछा मासु यो दालहरू गेडागुडीहरू भनेको तपाईँको 20% हुन्छ, 20% यो चाहिँ तपाईँको अम्लीय खाना है, एसिडिड फुड भन्ने गरिन्छ है। हाम्रो शरीरलाई एसिडिड फुड पनि चाहिन्छ। एसिडिड फुडमा तपाईँको अन्डाको भित्र भाग होइन, दालहरू माछा मासु तपाईँको भात होइन, यो पर्छ भने तपाईँको 80% क्षारीय खाना तपाईँको अल्कलाइन फुडमा भेजिटेरियनहरू विभिन्न किसिमका यो फलफुलहरू रोटी पिठोहरू होइन, अन्डाको बाहिर सेतो भाग ती लगायत हरेक कुराहरू हामीले प्राप्त गर्न सक्छौँ होइन। यो दुईवटाको ब्यालेन्स हाम्रो शरीरलाई मिल्यो भने चाहिँ हाम्रो शरीर चाहिँ हेल्दी हुन्छ है। स्पारुलिनाले यो ब्यालेन्सलाई मिलाउने काम गर्छ, इम्ब्यालेन्सलाई ब्यालेन्समा मिलाउने काम गर्छ। कसरी भन्दाखेरि हामीले माछा मासुहरू यहाँ सस्तो पाइन्छ, गल्पकण्डीमा धेरै खान्छौँ हामीले, सब्जी महँगो छ यहाँ, हामीले सब्जी कम खान्छौँ, जसले गर्दा 80% चाहिनुपर्ने हामीलाई अल्कलाइन फुड प्राप्त गर्न सक्दैनौँ। जुन माछा मासु 20% चाहिने त्यो हामीलाई धेरै उल्टो हुन्छ, जसले गर्दा हाम्रो शरीर इम्ब्यालेन्स हुन्छ है। यसलाई ब्यालेन्स गर्नको लागि यो स्पालुना पाउडर हामीलाई ट्याब्लेटहरू पनि पाउँछ, 360 पिसमा 120 पाइन्छ होइन, क्याप्सुल पाइन्छ भने हाम्रो गल्पकण्डीमा यो पाउडर पाइन्छ है। यो स्पालुना पाउडर चाहिँ एउटा बच्चा बच्चीको लागि एउटा दिमागको टोनिकको रूप पनि हामी दिन सक्छौँ होइन। र भुल्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने त्यस्तो व्यक्तिलाई पनि हुन्छ भने जो घुर्ने समस्या छ, एकदम घुर्ने समस्या, साथीभाइलाई डिस्टर्ब गर्ने साथीहरूलाई, त्यो व्यक्तिलाई पनि यो स्पालुना चाहिँ एकदम बेस्ट मानिन्छ है। किनभने यो मैले परीक्षण नै गरेको, म पनि अलिअलि घुर्ने गरेको थिएँ हिजोको दिनमा, तर मलाई पनि स्पालुनाले धेरै राम्रो काम गर्यो है। तर मैले मसरुम पाउडर पनि खाएको थिएँ अरू पनि, तर स्पालुना बेस्ट मानिन्छ है। जसले गर्दा तपाईँको त्यो घुर्ने समस्याबाट तपाईँलाई यसले निको पार्ने काम गर्छ भने स्पालुनाले तपाईँ हामीलाई एकदम एनर्जी दिन्छ, हामीलाई ह्याङ बनाउँछ, शरीरमा इम्युन सिस्टमलाई बलियो बनाउँछ, मुटुलाई तपाईँको मुटु सम्बन्धी समस्या, तपाईँको लिभर सम्बन्धी समस्या, किडनी सम्बन्धी समस्या र एउटा तपाईँ हाम्रो जुन डाइजेस्टिक सिस्टम भन्छ नि पाचन प्रणालीलाई र रक्त सञ्चार प्रणालीलाई एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यसलाई चाहिँ हामीले प्रयोग गर्न एकदम अनिवार्य छ है। यो चाहिँ पाउडरमा पनि पाइन्छ होइन, 120, 500, 1500 पिसको ट्याब्लेट पनि पाउँछ होइन। यसलाई चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार 2 क्याप्सुल बिहान, 2 क्याप्सुल साँझदेखि बढाउँदै 3 क्याप्सुल 4 क्याप्सुल गरेर तपाईँले लिन सक्नुहुन्छ। अहिले मैले परीक्षण गर्दैछु मैले है, मेरो 4थो हप्ता चलिरहेको छ, मैले तपाईँको 8 क्याप्सुल मैले लिइरहेको छु है। स्पालुनाको के कस्तो नतिजा हुन्छ भनेर मैले आफै नै परीक्षण गर्दैछु। मैले 2 क्याप्सुलदेखि बढाएर मैले आज 8 क्याप्सुल पुगेको छु र अन्तिम लास्ट आउने विकमा मैले चाहिँ 10 क्याप्सुल प्रयोग गर्नेछु है। त्यसपछि यसले के कस्तो अनुभव मैले पनि लिनेछु। त्यसकारण तपाईँले पनि प्रोडक्ट सेवन गरेरै अनुभव लिनु होला, सेवन नगरिकन हामीले केही जानकारी हुँदैन। त्यही भएर सबैजनाले यो स्पालुनालाई प्रयोग गरौँ। यो तपाईँले आफ्नो इच्छा अनुसार जति पनि खान सक्नुहुन्छ, त्यसले कुनै बडी रिएक्सनहरू दिने, कुनै प्रतिक्रिया दिने पनि गर्दैन है। त्यस कारणले यसलाई चाहिँ हामीले सबैजनाले प्रयोग गर्ने एकदम जरुरी छ है। यसमा नो एनी साइड इफेक्ट, ओन्ली साइड बेनिफिट भने चाहिँ यसमा कुनै साइड इफेक्ट पनि छैन, मात्रै बेनिफिट हामीले पाउन सक्छौँ है। फर मोर इन्फर्मेसन www.spaluna.com मा गएर पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ है। यो डिएसएन कम्पनीको स्पालुना तपाईँको पाउडरमा, क्याप्सुलमा र ट्याब्लेट पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ है। अब आयो मोरिन्जी जुस है। यो मोरिन्डा सिटोफोलिया भन्ने एउटा अमिलो प्रजातिको यो जुस हो। यो पनि तपाईँ हाम्रो एउटा रेसी मसरुम पाउडरसँगै एउटा सहायक रूपमा हामीले प्रयोग गर्ने गर्छौँ। यसले पनि हाम्रो शरीरको लागि एकदम राम्रो काम गर्छ है। यो डिएसएन कम्पनीको पनि यो मास्टर प्रोडक्टमा नै यो छ है, उत्पादन हो हाम्रो डिएसएन कम्पनीको। शरीरको रोग प्रतिरोध शक्ति बढाउने काम गर्छ यो। प्रायः यो तपाईँको बच्चादेखि वृद्धसम्मका जो कोहीले पनि प्रयोग गर्न सक्नुहुन्छ है। केटाकेटी हो, वृद्धहरू, बच्चाहरू होइन, जसले पनि प्रयोग गर्न सकिन्छ भने सानो सानो नानीहरूलाई पनि थोरै थोरै दुधमा मिलाएर पनि हामीले खिलाउन सकिन्छ है। भने यो मोरिन्जी जुस महिला दिदीबहिनीहरूको लागि रामबाण मानिन्छ है। डिएसएन कम्पनीमा कहिले पनि नछोड्नु होला यो मोरिन्जी जुसको बारेमा। र मैले आफै प्रयोग गराएको थिएँ। यस्तो समस्या, जटिल समस्यालाई पनि यसले राम्रोसँग ठिक गरेको प्रमाण रूप मैले नै लिएको छु मैले। किनभने हाम्रा टिमहरूका साथीभाइका कोही फ्यामिलीहरूबाट पनि यस्तै समस्या आएको थियो, जुन आज
मोरेनजीले एउटा उहाँको एउटा जुन उहाँलाई जुन समस्या त्यसलाई आज हेल्दी बनाएको छ। यो मोरेन्जी जुस भनेको एकदम महत्त्वपूर्ण छ है। यसले रगतलाई पूर्ण रूपमा सफा गर्ने काम गर्छ। रगतको कारणले विभिन्न किसिमको समस्या हुन्छ है। जन्डिस हुने, तपाईलाई ब्लड क्यान्सर हुने है, अनि तपाईहरुलाई मुटु सम्बन्धी समस्या हैन, छाला सम्बन्धी जति पनि लुतोहरू, दाँतहरू, तपाईको खटिराहरू, पिम्पलहरू आउँछ है, तपाईको ब्लडको कारणले आउँछ है। ब्लडमा समस्या भएपछि आउँछ। त्यसकारण ब्लडलाई क्लिन गर्नको लागि, ब्लडलाई तपाईको फ्रेस बनाउनको लागि, यसलाई राम्रोसँग सञ्चालन गर्नको लागि यो डिएक्सन कम्पनीको मोरेन्जी जुस एकदम अति उपयोगी छ है। त्यसै गरी मुटु, कलेजो, जन्डिस, हेपाटाइटिस, कलेजोको समस्यामा लाभदायक हुन्छ है। मैले यो अघि पनि भनिसकेको छु। हेपाटाइटिसको पानी, हेपाटाइटिस यदि कोही बिरामी हुनुहुन्छ भने त्यस्तो व्यक्तिले पनि मोरेन्जी जुसको डोज बढाएर हामीले लिन सक्छौँ है। त्यसै गरी क्यान्सरको कोषलाई बढ्न दिँदैन र दुखाइलाई पनि कम गर्छ है। क्यान्सरको कुनै पनि दबाई उपचार छैन है, यो कुरा हामीले जानकारी पाएका छौँ। क्यान्सरको कोषलाई बढ्न नदिने है। क्यान्सर, मलाई एक्जाम्पल क्यान्सर लागेछ भने त्यो क्यान्सरको कोषलाई बढ्न नदिने है। त्यो बढ्दै बढ्दै जाँदा मानिसको मृत्यु हुन सक्छ। त्यसकारणले क्यान्सरको कोषलाई यसले बढ्न दिँदैन र जुन क्यान्सरको जुन कारणले मानिसको दुखाइ, पीडा हुन्छ नि, त्यो पीडालाई चाहिँ यसले कम गर्ने काम डिएक्सन कम्पनीको मोरेन्जी जुसले गर्छ है। त्यसै गरी पाचन प्रणालीलाई को समस्या, हाई प्रेसर, लो प्रेसर, सुगर, एलर्जीको चाँडो निको हुन्छ है। पाचन प्रणालीलाई पनि यसले एकदम काम गर्नको लागि मजबुत बनाउँछ हैन। र अर्को कुरा ब्लड प्रेसरको समस्या धेरै व्यक्तिलाई हुन्छ। तपाईको संसारभरिमा तपाईको लगभग 20% देखि 30% व्यक्तिलाई प्रेसरको समस्या भएको हुन्छ हैन। त्यो प्रेसरको लागि चाहिँ यसले पनि हाई प्रेसर छ भने यसलाई लो गर्ने होइन, यसलाई चाहिँ तपाईको ब्यालेन्स गर्ने, र लो भन्छ भने यसलाई पनि ब्यालेन्स गर्ने, लिमिट गर्ने काम चाहिँ मोरेन्जी जुसले गर्छ है। र एलर्जी पनि यसले ठिक गर्छ, चाँडो निको पर्छ है। हाम्रो शरीरमा विभिन्न किसिमको एलर्जीहरू हुन्छ, यसलाई पनि मोरेन्जी जुसले राम्रो काम गर्छ है। ब्लड राम्रो भयो भने एलर्जीको समस्या आफै हट्छ र तपाईको छाला सम्बन्धी समस्या पनि हटेर जान्छ। भने महिलाहरूको समस्या, तल्लो पेट दुख्नु, पाटेघर समस्या, नियमित महिनावारी नहुनु है। महिनावारी नियमित छैन भने त्यस्तो व्यक्तिले मोरेन्जी जुस, तपाईको यो ठुलो ढक्कन छ, तपाईको ठुलो बोतलको, सानो बोतल छ भने 2 ढक्कन खानुस् एक टाइममा, र ठुलो ढक्कन छ भने 1 ढक्कन खानुस् है। जसले गर्दा यो तपाईको मेन्चो हुने समस्या, महिनावारी नियमित हुन्छ भने, पाठेघरको समस्या, पाठेघर कसै खस्ने समस्या छ भने, खस्ने फेरि माथि जाने फेरि खस्ने समस्या हुन्छ भने त्यस्तो व्यक्तिलाई मैले अघि भनिसकेँ त्यही कुरा हो। पाठेघर खस्ने समस्यालाई नै मैले साथीको मोरेन्जी जुस प्रयोग गराएर उहाँलाई निको भएको कुरा उहाँले जानकारी दिनुभएको छ है। त्यसकारण पाठेघर खस्ने समस्यालाई पनि यसले बचाउने काम गर्छ है। र अर्को कुरा, तल्लो पेट दुख्ने महिलाहरूको लागि तल्लो पेट दुखेर धेरै दुःखदायक पीडा दिने गर्छ, जसले गर्दा औषधि खानुहुन्छ तर औषधिले सीमित रोग मात्रै गर्छ। तर यसले तपाईलाई सधैँभरि तपाईलाई यसले चाहिँ त्यस्तो समस्याबाट यसले समस्यालाई हटाउँछ। भने बच्चा नहुने समस्याको लागि यो मोरेन्जी जुसको चाटमा तपाईले रेसी मसरुम पाउडर या आरजिजेट खानु भए पनि यसले एकदम बेस्ट काम पनि गर्छ है। त्यो कारणले मोरेन्जी जुसलाई एउटा शक्तिवर्धक रूपमा पनि हामीले डिएक्सन कम्पनीले मानेको छ भने हामीले पनि मानिराखेका छौँ है। संसारले मानिराखेको छ आज है। यो 285 ml र 700 ml को बोतल पाइन्छ है। यो मोरेन्जी जुसले तपाईँ हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई एकदम बलियो बनाउँछ है। र एउटा नवविवाहित दम्पति हैन, बुढाहरू, हिँड्न नसक्ने अशक्त अवस्थामा हुने, लौरो टेकेर हिँड्ने व्यक्तिहरूलाई पनि यो मोरेन्जी जुस खिलाउनुहोस् हैन, स्पालु नै खिलाउनु, जसले गर्दा उहाँलाई मजाले आरामसँग सहजसँग हिँड्न सक्नुहुन्छ है। त्यसकारण यो मोरेन्जी जुस पनि हाम्रो डिएक्सन कम्पनीको महत्त्वपूर्ण उत्पादन है। यसलाई सेवन गर्ने तरिका मैले अघि भनिसकेँ। दिनमा 2 पटक तपाईले लिन सक्नुहुन्छ है। सानो बोतल छ भने, तपाईलाई समस्या छ भने त्यो हेरेर नै हामीले डोज अनुसार एउटा थेरापेटिक सिस्टम जानुपर्ने हुन्छ। समस्या छैन भने तपाईको एक ढक्कन बिहान 1 ढक्कन, साँझ 1 ढक्कन लिन सक्नुहुन्छ है। डेली लिँदा पनि तपाईलाई यसले एकदम फाइदा पनि गर्नेछ है। अब आयो डिएक्सन कम्पनीको अर्को उत्पादन कोडिसेप है। यार्सा गुम्बा नेपालको पहाडी भाग, हिमाली भागतिर पाइने एकदम जडीबुटीको रूपमा लिन सकिन्छ। यो
यसलाई कोडिसे भनिन्छ भने नेपालीमा यार्सा गुम्बा भन्ने गरिन्छ है। यो पनि डिएक्सन कम्पनीले महत्त्वपूर्ण उत्पादनको रूपमा ल्याएको छ है। र आज हामीले नेपालमा भएर पनि हामीले इस्पात यो के अरे यार्सा गुम्बा खान सकेका छैनौँ भने र कतिपय पहाडी भागमा हिमाली भाग बस्ने केही सरहरूले मिस म्याडमले खानु भएको होला है। तर मैले चाहिँ डिएक्सन कम्पनीको यो जोइन भएर नै खाएको हो। यो पनि एकदम राम्रो हुन्छ है। यार्सा गुम्बा भनेको जडीबुटी भनेको तपाईँको धेरै यसमा भिटामिनहरू पाइन्छ है। सरी मैले अघि बताइराखेको थिएँ हजुरलाई यार्सा गुम्बाको बारेमा। यहाँ टच भएको कारणले है यो ब्याक हुन गयो, सरी भन्न चाहन्छु। मेरो आवाज आइरहेछ सर? जानकारी दिनु होला। हजुर हजुर सर, एकदम एकदम ठिक छ सर, एकदम बेस्ट। यो यार्सा गुम्बा पनि हामीले सित्तैमा खान पाइरहेको छ। हेर्नुहोस् त आज तपाईँ हाम्रो यति महँगो जडीबुटी आज हामीले सित्तैमा खाइरहेका छौँ। आज डिएक्सन सिस्टमले कस्तो सिस्टम रहेछ त आज हामीले है। पैसाले किनेर खाने हो र सधैँभरि त हामीले त यो फ्रीमै खाने सिस्टम त बनाउन सक्छौँ नि होइन। हामीले कोसिस गरौँ। यो यार्सा गुम्बा मैले चाहिँ 120 ट्याब्लेटको लिएको थिएँ होइन। यहाँबाट मैले लिएको थिएँ, यहाँबाट पाउँदैन, तर मैले बाहिरबाट मगाएको थिएँ। हाम्रो यहाँ एलाउड छैन है। साउदी अरबमा चाहिँ बाहिरबाट मैले इन्डियाबाट मगाएको थिएँ। किनभने लिडर भएपछि हरेक कुरा हामीले एउटा परीक्षण गर्नुपर्छ, युज गर्नुपर्छ, त्यसको होइन त्यसको अनुभव लिनुपर्छ होइन। यो एउटा अमिनो एसिड र भिटामिन B12 पोलिसेकेराइड यार्सा अमल र आदि पाइन्छ है। यसमा तपाईँको पोलिसेकेराइड पनि पाइन्छ होइन, यार्सा पनि पाइन्छ, भिटामिन B12 र अमिनो एसिड पनि पाइन्छ है। यसमा यो यार्सा गुम्बा भनेको एउटा महत्त्वपूर्ण यसबाट हुने फाइदाहरूको बारेमा तपाईँलाई बताउने छु। शरीरको रोग प्रतिरोध शक्ति बढाउने, हार्ट जोड्ने, गोली गाँठो, कम्मर दुख्ने एसिडको लागि राम्रो फाइदा पुर्याउँछ भने ग्यास्ट्रिक, डायरिया, सुगरको मात्रा कम गर्छ है। यदि कसैलाई हार्ट जोड्ने तपाईँको बुवामा या तपाईँहरूलाई यस्तो समस्या छ भने, एउटा कन्स्ट्रक्सन काम गरेर सधैँ हातखुट्टा दुखी काम गरिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई पनि यार्सा गुम्बा धेरै राम्रो हुन्छ भने गोली गाँठो, कम्मर, ढाड दुख्ने समस्या पनि धेरै नै हुन्छ। युरिक एसिडले झन् तपाईँ हाम्रो हातखुट्टा गोली गाँठो ज्ञान पार्छ है। यसको लागि पनि यो यार्सा गुम्बा अति उपयुक्त मानिन्छ। यसलाई चाहिँ हामीले प्रयोग गर्न जरुरी छ है। र पक्कै पनि यसले यो समस्यालाई यसले निवारण गर्छ है। त्यसै गरी ग्यास्ट्रिक र डायरिया, सुगरको मात्रा पनि कम गर्छ है। सुगरको मात्रालाई पनि यसले लेभल गर्छ भने डायरिया भनेको तपाईँ लामो समयसम्म दिशा नलाग्ने र थोरै दिशा लाग्ने समस्या हुन्छ भने त्यस्तो व्यक्तिलाई पनि यो यार्सा गुम्बा धेरै राम्रो हुन्छ भने है। र यसले चाहिँ तपाईँको निमोनिया भएको व्यक्तिलाई, क्षयरोग भएको व्यक्तिलाई पनि धेरै मानिन्छ है। कमजोर, खोक्सो, पुरानो दमको बिमारीलाई पनि फाइदा पुर्याउँछ। समस्या छ पुरानो बिमारीको दमको समस्या छ भने, क्षयरोग खोक्सी लागिराख्ने समस्या छ भने व्यक्तिलाई पनि धेरै राम्रो काम गर्छ है यार्सा गुम्बाले। शरीरको मृगौला, अब पाचन प्रणाली है। मृगौला भनेको एउटा किडनी एकदम महत्त्वपूर्ण भाग हो जसले ब्लडलाई तपाईँको सफाइ गर्ने काम गर्छ है। र तपाईँलाई दिशा पिसाबलाई तपाईँले बाहिर निकाल्ने काम गर्छ भने यो मृगौलाको काम भनेको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई पनि राम्रो गर्नको र सञ्चालन गर्नको लागि यार्सा गुम्बा महत्त्वपूर्ण छ। पाचन प्रणाली, ग्यास्ट्रिक र झाडा पखाला, दिशा पिसाब सम्बन्धी दिशा लाग्ने, कसैलाई धेरै दिशा लाग्ने, कसैलाई 2-3 दिन दिशा नआउने त्यस्तो व्यक्तिहरूलाई पनि यो एकदम महत्त्वपूर्ण छ भने थकान लाग्ने व्यक्तिहरूलाई पनि थकाइ लाग्ने, धेरै अलिकति काम गर्ने थकाइ लाग्ने, अलिकति कहीँ गएर हिँड्नु थाल्यो भने थकाइ लाग्ने त्यस्तो व्यक्तिलाई पनि महत्त्वपूर्ण भूमिका हुन्छ यो यार्सा गुम्बा है। शरीरको स्मरण शक्ति बढाउने, हाम्रो शरीरको स्मरण शक्ति कम छ भने त्यसलाई बढाउने काम पनि डिएक्सन कम्पनीको यार्सा गुम्बाले गर्छ है। हाम्रो केटाकेटी एउटा पढ्न सक्ने क्षमता कम छ या हामीसँग स्मरण शक्ति कमजोर छ भने, हाम्रो रगतमा कमी छ भने त्यसलाई पनि धेरै राम्रो काम गर्छ भने युवाहरूलाई, खेलाडीहरूको लागि पनि एकदम शक्तिवर्धक रूपमा यसलाई मानिन्छ है। यसलाई चाहिँ यो यार्सा गुम्बालाई त्यस कारणले यो चाहिँ सबैले प्रयोग गर्नुपर्छ हामीले है। यसलाई सेवन गर्ने तरिका भनेको तपाईँको 3 ट्याब्लेटदेखि लिएर 6 ट्याब्लेटसँग तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। तपाईँको एउटा इच्छा बमोजिम तपाईँले प्रयोग गर्न सक्नुहुन्छ है। अब आयो रोसेली जुस है।
यो रोसेली जुस पनि डिक्सन कम्पनीको एउटा उत्पादन हो। यो पनि तपाईँ हाम्रो एउटा खेतबारीमा पाइने एउटा यो जुन छ है, मैले नाम चाहिँ मलाई आएन यसलाई, हाम्रो उता चुकुली भन्ने गर्छ है। योबाट हाम्रो यो डिक्सन कम्पनी यसलाई पनि एउटा शक्तिवर्धक रूपमा उत्पादन गरेको छ, एउटा एकदम राम्रो उत्पादन गरेको छ, जो हाम्रो शरीरको लागि महत्त्वपूर्ण भूमिका गर्ने गर्छ। हामीले गाई गोरुलाई खुवाउने गर्छौँ, यसलाई मिठो मान्दैनौँ, राम्रो लाग्दैन, चटनीको रूपमा खाने गर्छौँ। तर त्यही डिक्सन कम्पनीले यही चिजलाई आज रोसेली जुसको रूपमा लिएर आएको छ। आज हामीले पिइराखेका छौँ, हेर्नुहोस् आज है। यो पिउँदा के फाइदा हुन्छ त हामीले बुझ्नुपर्ने कुरा है। यसमा भिटामिनको धेरै पौष्टिक तत्त्वहरू पाइने भएको हुनाले यसले हाम्रो शरीरलाई एनर्जी दिने गर्छ। एकदम धेरै भरपुर मात्रामा यसबाट एनर्जी हामीले पाउन सक्छौँ। भिटामिनहरू धेरै हुने भएको हुनाले है एनर्जी पाउने गर्छौँ भने यो मुटु रोग, ग्यास्ट्रिक अल्सर बिमारीको लागि राम्रो गर्छ है। यदि कसैलाई मुटु सम्बन्धी समस्या छ भने त्यस्तो व्यक्तिले यसलाई प्रयोग गर्न सक्नुहुन्छ है। र ग्यास्ट्रिक र अल्सरलाई पनि एउटा एकदम राम्रो काम गर्ने गर्छ है। कसैलाई अल्सर, ग्यास्ट्रिक बिग्रेर अल्सर पुगेको छ भने त्यस्तो व्यक्तिलाई पनि धेरै राम्रो काम गर्छ है रोसेली जुसले है। त्यसै गरी कलेजोको लागि उपयुक्त मानिन्छ, मृगौलाको लागि पनि उत्तम मानिन्छ है। कलेजोमा तपाईँको एउटा यसको भिटामिन, एउटा कम्बिनेसीदेखि प्रोटिन, विभिन्न किसिमको तपाईँको म्याग्नेसियम, तपाईँको होइन आइरनहरू, यिनीहरूको कारणले गर्दा हाम्रो शरीरमा के हुन्छ भन्दाखेरि कलेजोमा तपाईँको यसको जुन मापदण्ड पुग्नु पर्ने त्यो मापदण्ड कमजोरी हुनसक्छ। यसले ओभर हुँदा पनि नोक्सान गर्ने, कम हुँदा पनि नोक्सान गर्ने गर्छ लेभल है। त्यसलाई पनि यसले राम्रो काम गर्छ है रोसेली जुसले है। मैले अघि भन्छु कि यसमा आइरन, क्याल्सियम, म्याग्नेसियम र प्रोटिन पाइने भएको हुनाले शरीरको लागि एकदम महत्त्वपूर्ण काम गर्छ रोसेली जुसले। त्यही भएर हामीले रोसेली जुस पनि कहिलेकाहीँ मोरेन्जी जुस नलिएर रोसेली जुस पनि हामीले प्रयोग गर्ने कोसिस गर्नुपर्छ है। ब्लड प्रेसरलाई नर्मल बनाउँछ भने एन्टिब्याक्टेरियाको काम गर्छ है। एन्टिब्याक्टेरिया है, ब्लड प्रेसरलाई एकदम नर्मल गर्ने काम पनि रोसेली जुसले गर्छ है। ब्लड प्रेसर हाई छ भने यो लेभल गर्ने र लो छ भने लेभल गर्ने, यसलाई मेन्टेन गर्ने, फिट गर्ने काम। र अर्को एन्टिब्याक्टेरिया भनेको शरीरमा ब्याक्टेरियाको लड्नको लागि यसले एन्टिब्याक्टेरिया भन्ने एउटा शरीरको इम्युन सिस्टमलाई एकदम बलियो बनाउने काम पनि गर्छ है। ब्याक्टेरियाको रूपमा पनि काम गर्ने गर्छ यो रोसेली जुसले है। यो हाम्रो गल्पकन्टीमा 285 ml को बोतल पाइन्छ भने दिनको एक बिर्को ढक्कनदेखि लिएर बढाएर चिसो वा तातो पानीमा मिक्स गरेर लिन सकिन्छ है। यसलाई मैले चिसो पानीमा पनि प्रयोग गरेको छु, कोल्ड पानी पनि प्रयोग गरेको छु, नर्मल पानी पनि प्रयोग गरेको छु र मैले गरम पानी पनि प्रयोग गरेको छु। एकदम राम्रो टेस्ट छ एकदम है। यसमा राम्रो भिटामिन छ, स्वादिष्ट छ। यसलाई प्रयोग गर्नुपर्छ हामीले। यो जुनसुकै व्यक्तिले पनि प्रयोग गर्न सकिन्छ है। यसलाई आफ्नो एउटा इच्छा अनुसार तपाईँले बढाएर लिन सक्नुहुन्छ है। अब आयो डिक्सन कम्पनीको लिन्जी ब्ल्याक कफी है। डिक्सनमा एकदम बढी मात्रामा चल्ने, सबैले रुचाएको, डिक्सन मात्र नभएर नन डिक्सनले पनि रुचाएको यो डिक्सन कम्पनीको ब्ल्याक कफी। आज के छ त यो ब्ल्याक कफीमा? धेरैलाई तितो लाग्छ गरे, यो महँगो छ गरे भन्नुहुन्छ नि, हेर्दै जानुहोस् है यसको फाइदाहरू के रहेछ त। गानुदरमा लिङ्ची कफी भन्ने गरिन्छ डिक्सन कम्पनीमा। यो संसारको उच्च कोटिको है एउटा ब्राजिलियन कफीको धुलो हो। यसमा गानुदरमा पनि मिसाइएको छ है। यो कफीमा डिक्सनको किङ अफ हर्ब जडीबुटीको राजाको धुलो पनि, च्याउको धुलो हालिएको छ। त्यस कारणले धेरै काम गर्छ यसले है। र यसमा चाहिँ क्याफिनको मात्रा यसमा छैन र निकालिएको छ। र तपाईँको क्याफिन भनेको तपाईँको निकोटिन है। यसले हाम्रो ह्युमन बडीमा नोक्सान गर्ने काम गर्छ। त्यो चाहिँ यसबाट निकालिएको छ है। र यसरी तयार पारिएको छ डिक्सन कम्पनीको यो ब्ल्याक कफी है। यो 4.5 तपाईँको ग्रामको स्याटेजमा तयार पारिएको हुन्छ है। तपाईँको एउटा प्याकेटमा 20 स्याटेज हुन्छ यसमा। र तपाईँले चाहिँ यो सुगर फ्री भएको हुनाले जुनसुकै लेभलको बिरामीहरूले पनि लिन सक्नुहुन्छ। र तपाईँको नर्मल व्यक्तिदेखि लिएर जोसुकै व्यक्तिले पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसमा प्रोटिन भरपुर मात्रामा छ, क्याल्सियम, आइरन, क्यालोरी है। क्यालोरी हाम्रो शरीरको लागि आवश्यक छ, यो पनि हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ भने मिनरल र भिटामिन सी पनि पाइन्छ है। भिटामिन सी भनेको अति महत्त्वपूर्ण यसको स्रोत हो, जो ब्ल्याक कफीबाट हामीले प्राप्त गर्न सक्छौँ है। यो ब्ल्याक कफीले हाम्रो निद्रालाई पनि तपाईँले नियमित गर्ने काम गर्छ।
यदि तपाईँ नाइट ड्युटी गर्नुभएको छ भने त्यस्तो व्यक्तिले यो पिउँदाखेरि तपाईँले कम समय सुत्दा पनि यसले तपाईँलाई त्यो निद्रा सुतौ हुने आलसपन आउने जस्तो टक्सिनहरू आउन दिँदैन यसले है। र अर्को कुरा यसले तपाईँको पाचन प्रणालीलाई एकदम मजबुत बनाउँछ र पाचन प्रणालीलाई पनि यसले तपाईँले एक पुडिया तपाईँले ब्ल्याक कफी तपाईँ लिनुभयो भने गिलासमा तपाईँले जुन डाइजेस्टिक सिस्टमको लागि जो गर्नुपर्ने एक्सर्साइज हुन्छ तपाईँलाई 1 किलोमिटर जानु आउनु त्यति बराबरको काम यो पाचन प्रणालीको लागि यसले काम गर्ने भएको हुनाले डिएक्सन कम्पनीलाई यो ब्ल्याक कफी चाहिँ एकदम महत्त्वपूर्ण छ है। अब के छ त फाइदाहरू यसबाट है। पाचन प्रणाली त राम्रो गर्छ, एउटा ग्यास्ट्रिकलाई ठिक गर्ने पाचन प्रणालीलाई होइन, अल्सरहरू खान नपट्ने कसैलाई खानै नपट्ने, टोयलेट लाग्ने, छेरपाटी लाग्ने कसैलाई होइन, कसैलाई खान मन नलाग्ने, खाना कति नरुच्ने, कसैलाई धेरै खान मन लाग्ने, कसैलाई दिशा पिसाब राम्रोसँग नलाग्ने होइन, प्रेसरको बिमारी, सुगरको बिमारी सबैलाई हुन्छ। सुगर यसमा फ्री भएको कारणले सुगरको बिमारीलाई पनि एकदम राम्रो छ यसमा। र यसमा चाहिँ तपाईँको दिशा पिसाब सम्बन्धित पाचन प्रणालीको जति काम सबैलाई यसले नियमित गर्ने काम गर्छ है। ग्यास्ट्रिकको लागि पनि एकदम राम्रो छ है, ग्यास्ट्रिकलाई पनि यसले ठिक गर्ने काम पनि गर्छ है। कालो कफी पिउँदा दिमागलाई फ्रेस गर्छ भने शरीरलाई गर्मी गर्ने निद्रा लगाउँछ र पेटको कब्जियत हटाउँछ र अपुग निद्राको लागि राम्रो छ र शरीरको रोग प्रतिरोध शक्ति बढाउनुको साथै नसा हार्ट जोइन्ट दुखाइको पनि लागि धेरै काम गर्छ है। यो ब्ल्याक कफीले तपाईले प्रयोग गर्नुहुन्छ भने तपाईको हार्ट जोइन्ट दुख्ने समस्या होइन, विभिन्न किसिमको नसा सम्बन्धी समस्या, तपाईलाई रगत सम्बन्धी समस्या होइन, कुनै पनि समस्याको लागि पनि धेरै राम्रो काम गर्छ यसले है। तपाईको यो मृगौलाको लागि पनि राम्रो काम गर्छ भने तपाईको मुटुको लागि, तपाईको लिभरको लागि होइन, धेरै राम्रो काम गर्छ है यो ब्ल्याक कफीले है। यो ब्ल्याक कफी पिउँदाखेरि तपाईँ हामीलाई एनर्जी दिन्छ है, सधैँ एकदम तपाईँ हामीलाई फ्रेस बनाउने काम गर्छ है ब्ल्याक कफीले। र यो चाहिँ कब्जियत भएको व्यक्तिलाई पनि हुन्छ। कब्जियत भनेको के हो त भन्दाखेरि एउटा दिशा राम्रोसँग नलाग्ने, लामो समयसम्म बसिरहनु पर्ने, दिशा आउँदै आउँदैन, कसैले भन्नुहुन्छ नि होइन, प्रयोग गर्नुभएको हुन्छ, बाख्राको बर्कलामा चाहिँ दिशा लाग्ने, दिशै नलाग्ने त्यस्तो व्यक्तिलाई पनि यो ब्ल्याक कफी एकदम रामबाण मानिन्छ है। हामीले यसलाई प्रयोग गरौँ, एकदम है जडीबुटीको धुलो छ यसमा र एकदम उच्च कोटिको कफी छ है। त्यसकारण यसलाई महँगो नबनाऊ, यसलाई नियमित प्रयोग गर्ने गरौँ हामीले है। यसले शरीरको रोग प्रतिरोध शक्ति पनि बढाउने काम गर्छ है र हाम्रो शरीरमा आलस्यहरूलाई पनि यसले हटाउने काम गर्छ, हाम्रो दिमागलाई पनि एकदम फ्रेस बनाउने काम गर्छ होइन। र यसले चाहिँ विभिन्न किसिमको धेरै रोगको समस्यालाई पनि यसले निवारण गर्ने गर्छ भने। र अर्को कुरा यसले फेस प्याक बनाएर पनि लगाउन सकिन्छ यसलाई। यो तपाईँको पिम्पलहरू दागहरू आइरहेको छ भने यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ है। यो हाम्रो डिएक्सन कम्पनीको ब्ल्याक कफी है। अब यो सेवन गर्ने तरिका कसरी त, तपाईँको एउटा प्याकेटमा 20 स्याटेज हुन्छ। एउटा स्याटेजमा हामीले के गर्छौँ भन्ने फेरि 1 देखि 6 कपसम्म बनाउन सक्छौँ है। नयाँ व्यक्ति पुरानो हेरेर, कतिपयले त आधा प्याकेट 1 कप एकैचोटि खानुहुन्छ, तपाईँमा आफू डिपेन्ड हुन्छ। र यसलाई चाहिँ सधैँ प्रयोग गर्दाखेरि तपाईँलाई यो ब्ल्याक कफीले पनि तपाईँलाई धेरै राम्रो काम गर्छ, किनभने मसरुम पाउडर पनि हालिएको हुनाले यसले पनि तपाईँको होल बडीको लागि गएर धेरै राम्रो काम गर्छ है। यसलाई तपाईँले डेली तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले पिउन सक्नुहुन्छ है। यसलाई चिनी नहालेर पिउँदा धेरै राम्रो हुन्छ है। अब अर्को आयो कोकोजी है। डिएक्सन कम्पनीको एउटा यो पनि उत्पादन हो, गानोदरमा माइसेलियम जिएल होइन, तपाईँको गानुसेलियम तपाईँको हालिएको छ होइन, जिएल हालिएको छ यसमा। र उच्च कोटिको कोको पाउडर यसमा, चक्लेट पाउडर, क्रिमर र प्राकृतिक सुगर र बोसो झिकेको फ्याट झिकेको दुधबाट तयार गरिएको छ है। यो कोकोजी भनेको एकदम तपाईँ हाम्रो लागि एकदम मिठो पनि हुन्छ, स्वादिलो पनि छ। यो चाहिँ बच्चाहरूको लागि एकदम महत्त्वपूर्ण हुन्छ र हामीले पनि यसलाई पनि प्रयोग गर्न सक्छौँ है। कमजोर व्यक्ति र कुपोषण भएको व्यक्तिलाई यो कोकोजीले राम्रो काम गर्छ है। कतिपयले त मलाई म पातलो छु, कुपोषण छु भनेर बच्चाको लागि आफ्नो लागि प्रयोग गर्नुहुन्छ, यो धेरै राम्रो हुन्छ है। यसले कुपोषण हटाउँछ र तपाईँको बच्चाहरूलाई पनि मजबुत बनाउँछ होइन, मोटो बनाउँछ। त्यसकारण कोकोजीमा चाहिँ स्विट भएको हुनाले सुगरको व्यक्तिहरूले चाहिँ खानु हुँदैन है, अरूले चाहिँ प्रयोग गर्न मिल्छ है। यसलाई चाहिँ तातो पानी पनि पिउन सकिन्छ उमालेर, र चिसो पानीमा पनि तपाईँको थर्मसमा राखेर या त कुनै भाँडोमा राखेर एउटा
बोतलमा राखेर फ्रिजमा राखेर पनि जुसको रूपमा तपाईँले पिउन सक्नुहुन्छ भने तपाईँले आफ्नो इच्छा अनुसारलाई पिउनु भयो भने फाइदा पनि हुन्छ है। बच्चाको लागि दिमाग तेज बनाउँछ है, बच्चाको एउटा दिमागी टोनिक बढाउनको लागि पनि एकदम महत्त्वपूर्ण हुन्छ यो कोकोजी होइन। बच्चादेखि वृद्धसम्मको लागि यो सुपको रूपमा पनि प्रयोग गर्न सकिन्छ र यसले शक्ति प्रदान गर्छ है। सुप भनेको के हो त? यसलाई तपाईँले पानीमा तपाईँले उमालेको पानीमा हालेर हामीले सुप जस्तै गरेर पनि पिउन सक्छौँ यसलाई। यो कोकोजी चाहिँ जो कोहीले पनि प्रयोग गर्न सक्नुहुन्छ तपाईँले है। मोटो हुने चाहनाको लागि मानिसलाई होइन र तपाईँको दुधमा पनि मिलाएर खान सकिन्छ। यदि कसैलाई दुधमा हालेर खान मन लागे पनि दुधमा पनि यसलाई गरम दुधमा पनि यसलाई मिलाएर पनि फिटेर पनि खान सक्नुहुन्छ भने थर्मसमा राखेर कहीँ तपाईँको ट्राभलमा जानुभयो, कुनै भ्रमण जानुभए पनि यसलाई चाहिँ तपाईँले केही आफ्नो एउटा पिउने भाँडामा चाहिँ लिन सक्नुहुन्छ। थर्मसमा या त अरू कुनै बोतलमा पनि लिएर जान सक्नुहुन्छ र बच्चाहरूलाई खिलाउन सक्नुहुन्छ। तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ है। यसमा विभिन्न किसिमको भिटामिनहरू पाइन्छ। हामीले यसलाई फ्रिजमा पनि राख्न सकिन्छ र थर्मसमा पनि राख्न सकिन्छ। गरम छ भने थर्मसमा राख्नुहोस् र नर्मल छ भने फ्रिजमा पनि राख्न सक्नुहुन्छ है। यो एक स्याटेजमा तपाईँ कोकोजीमा 4 कप बनाउन सकिन्छ, तर हामीले चाहिँ 1 कपदेखि 2 कप बनाएर खाइरहेका छौँ होइन। तर बच्चाहरू छन् भने 4 कप पनि बनाउन सक्नुहुन्छ है। र यसलाई चाहिँ तपाईँले 1 लिटर पानीमा एउटा कोकोजीको पुरा प्याकेट हालेर फिटेर पनि तपाईँले जस्तो बला कपीलाई काम गर्दा फिटेर खानुहुन्छ त्यसै गरी यसलाई पनि फिटेर पनि तपाईँहरूले खान सक्नुहुन्छ है। यो हाम्रो डिसिन कम्पनीको उत्पादन है। अर्को आयो तपाईँ हाम्रो डिसिन कम्पनीको उत्पादन गानुजी टुथपेस्ट है। यो गानुजी टुथपेस्टलाई हामीले प्रयोग गर्न जान्यो भने यसले धेरै बहुउपयोगी छ। यो चाहिँ तपाईँ हामीले यसलाई फर्स्ट एडको रूपमा पनि लिन सक्छौँ है। यदि तपाईँको विकट ठाउँमा हुनुहुन्छ, तपाईँको मेडिकल क्षेत्र होइन क्लिनिकबाट धेरै टाढा हुनुहुन्छ भने, दुर्गम ठाउँमा हुनुहुन्छ भने यसलाई चाहिँ टुथपेस्टलाई फर्स्ट एडको रूपमा तपाईँ राख्नु होला भन्न चाहन्छु म है। गानुतर्माको धुलो, मेन्थोल र फुड जेल मिलाएर बनाइएको छ है। फुड जेल भएको कारणले यसलाई खान मिल्छ। कतिपयले भन्नुहुन्छ यो गानुजी टुथपेस्टलाई खान मिल्दैन। उहाँले के सोध्नुहुन्छ भन्दाखेरि बाहिरको प्रेसिडेन्ट, कोलगेट विभिन्न किसिमका जुन टुथपेस्ट छ त्यो खान मिल्दैन नि है, त्यही सोध्नुहुन्छ उहाँले। त्यो होइन वास्तवमा है। डिएक्सन कम्पनीको टुथपेस्ट भनेको यसमा फुड जेल खान मिल्ने हामीले फुड जेल हालिएको छ र मेन्थोल पुदिना पनि राखिएको छ भने यसमा गानुतर्माको रातो च्याउको धुलो हालिएको छ। त्यही कारणले यसले 50भन्दा 100भन्दा बढी काम गर्ने गर्छ हाम्रो शरीरको बडीमा है। यो चाहिँ हाम्रो डिएक्सन कम्पनीको यहाँ गल्फमा साउदी अरबमा 150 ग्राममा पाउँछौँ भने अहिले सस्तोको लागि तपाईँले सानो सानो टुथपेस्ट पनि उत्पादन भइरहेको छ इन्डियाबाट है। गानुजी टुथपेस्टबाट हुने फाइदाहरू। अब गानुजी टुथपेस्टको फाइदा के हो त? अब यो है गानुजी टुथपेस्ट ल्याउँ हामीले होइन, यसको फाइदा के हो त? हामीले जब फाइदा लिन सक्यौँ भने मात्रै अरूलाई हामीले यो सेयर गर्न सक्छौँ है। दाँत सफा गर्ने है, गिजाबाट रगत बग्ने समस्या, श्वास गनाउने समस्या के गर्छ है। जस्तो दाँतमा सफा गर्दा दाँतलाई चम्चिलो बनाउने अनि गिजाबाट रगत बग्ने समस्या धेरै नै हुन्छ। अब टुथपेस्ट हाल्दा ब्रस हाल्दा फेरि रगत आउने त्यस्तो व्यक्तिलाई पनि यो डिएक्सन टुथपेस्ट एकदम राम्रो काम गर्छ। यो रगत आउने समस्या मेरो पनि थियो होइन। यो त्यसलाई के भन्छ पाइल्स पनि भन्ने गरिन्छ है दाँतको। यो चाहिँ रगत बग्ने समस्यालाई पनि हटाउन सक्छौँ हामी टुथपेस्टबाट निरन्तर प्रयोग गर्दै जान भने। सास गनाउने समस्या, मान्छेको नजिकबाट स्वास्थ्य गनाउने कति नराम्रो हुन्छ हेर्नुहोस् है। आफन्तकोमा कुनै पार्टी पूजामा जाँदाखेरि त्यस कारणले योबाट पनि मुक्त पाउनको लागि पनि गानुजी टुथपेस्ट एकदम बेस्ट छ भने। तपाईँले आज फेस पर्फ्युम प्रयोग गर्नुहुन्छ, तपाईँले बडीको लागि एउटा एलर्जी सहित विभिन्न किसिमको समस्या ल्याउने गर्छ। स्किन सम्बन्धी समस्या होइन, चर्मरोग सम्बन्धी समस्या। यसको लागि यसले तपाईँले यो काखीमा यसलाई चाहिँ अलिकति फिटेर तपाईँले एकचोटि ब्रस गर्ने जति टुथपेस्टलाई हातमा हालेर पानी थोरै मिक्स गरेर दुईटै काखीमा लगाउनु भयो भने यसले चाहिँ तपाईँको शरीरमा गनाउँदैन र तपाईँको शरीरमा नकारात्मक असर पनि गर्दैन। गनाउने समस्यालाई पनि यसले ठिक गर्दै जान्छ भने खुट्टामा कुर्कुच्चा गनाउने समस्या, खुट्टा गनाउने धेरैले जुत्ता गनाउँछ भन्नुहुन्छ। जुत्ता होइन, तपाईँको खुट्टा गनाउने समस्या आज यसलाई पनि यो गानुजी टुथपेस्ट र मसाज तेलको साथ मिलाएर सुत्ने बेला चाहिँ साबुन गानुजी साबुनले क्लिन गरेर प्रयोग गर्नुभयो भने कुर्कुच्चा फुटेको समस्या पनि हटाउँछ र गनाउने समस्या पनि हटाउँछ भने। डन्टिफोर, पिम्पल, घाउ खटिरा यसलाई पनि राम्रो काम गर्छ है। एलोभेराले मात्र होइन,
अरू कस्मेटिकले मात्र होइन, गानुज्यू टुथपेस्टले पनि अलिकति निकालेर अलिकति पानी हाल्नु तपाईँले, त्यसलाई फिटेर तपाईँले मजाले लगाउनु, फेस प्याक जस्तै मजाले लगाउनु। तपाईँले 24 घन्टा, तपाईँले 12 घन्टा, 6 घन्टा, 1 घन्टा कति टाइम मिल्छ लगाउनु। यसको कलर भनेको हाम्रो सेम हाम्रो फेसको कलर छ, त्यो देखिँदैन, लगाएको नलगाएको थाहा हुँदैन। त्यस कारण यसले चाहिँ काम राम्रो गर्छ, डन्ठीपोर हटाउँछ, पिम्पल हटाउँछ, घाउ खटेर आउँछ र फेसलाई सुन्दर बनाउँछ है। तपाईँको हाम्रो शरीरको सबभन्दा सुन्दरता भनेको अनुहार हो, अनुहारलाई पनि यसले सुन्दर बनाउने काम गर्छ। भने पेट खराब भयो भने तपाईँ यसलाई ब्ल्याक कफीको साथमा या त तपाईँले त्यत्तिकै खाएर पनि अलिकति पानी लिएर पनि लिन सक्नुहुन्छ र पेट खराब भए पनि यसले ठिक हुन्छ है। यो मैले पनि आफै परीक्षण गरेको है। अनुहारमा कफ सौन्दर्यको लागि पनि राम्रो छ। मैले अघि भनिसकेँ, गिजा सुन्ने र मासु सुन्ने समस्या छ भने, दन्त हर्षा, पाइरिया, अघि पनि भनिसकेँ मैले, पाइरिया जो ब्लड आउने समस्या छ होइन, एउटा पहेँलो जम्ने समस्या छ भने त्यस्तो व्यक्ति राम्रो काम। अर्को खबर के छ भन्दाखेरि मैले आफै परीक्षण गरेको है। मेरो यो दाहिनेपट्टि तपाईँको दाँतको तलको भाग हल्लिएर मैले फाल्नुपर्ने अवस्था थियो। मलाई कस्तो समस्या आयो भन्दाखेरि अगाडि फाल्दाखेरि मेरो यो हाम्रो यो महत्त्वपूर्ण भागमा, शरीरको फेसको महत्त्वपूर्ण भागमा दाँतले भन्ने धेरै प्रभाव पार्छ नि त होइन। एउटा दाँत गयो भने कति नराम्रो हुन्छ नि है। मलाई पनि त्यस्तो अलिकति चिन्ता लागेको थियो, दाँत पुरै हल्लेर फालिहालौँ भन्ने, हस्पिटल गएर निकालेर फाल्नुपर्छ कि यसलाई धेरै हल्लाएर फाल्नु सकिँदैन भन्ने म मुडमा थिएँ है। तर यो टुथपेस्ट थियो, टुथपेस्टमा तपाईँले यति बुट दबाई लिएर, मैले जति ब्रस गर्छु त्यति लिएर त्यसमा रेसी मसरुम पाउडरको धुलो या त आरजी जेलको तपाईँ हाल्न सक्नुहुन्छ। मिक्स गरेर तपाईँ यहाँ हालिदिनुहोस्, तपाईँले यसमा राखिराख्नु, तपाईँले दिनमा 2 पटक गर्नुहोस् त तपाईँको दाँत मजबुत हुन्छ है। मेरो दाँत अहिले फाल्नुपर्ने अवस्था छैन। कति काम गर्ने रहेछ टुथपेस्टले है। यो कुरा हामीले एकदम बुझ्नुपर्छ। हिरोले खाएको खेतमा अब काम गर्ने बेला हिरोले खाएको हुन्छ, त्यस्तो व्यक्तिलाई हामीले विभिन्न किसिमको जडीबुटी दबाई लगाउँछौँ, तर हामीलाई टुथपेस्टले नै काम गर्छ है। यसले चाहिँ हिरोले खाएको छ भने टुथपेस्ट लगाएर तपाईँले मजाले सुत्नुहोस्। त्यसलाई पहिला गानुजी साबुनले सफा गरेर है। मुखको अल्सरलाई पनि राम्रो काम गर्छ है। र गानुजी टुथपेस्टले चाहिँ तपाईँलाई जस्तो तपाईँको आगोले पोल्यो भने त्यहाँ एकदम दाग हुन्छ नि, त्यो दाग बस्न दिँदैन है। तुरन्त लगाइदियो भने तपाईँलाई कुनै उपचार गर्नु पर्दैन। त्यही गानुजी टुथपेस्टले पनि ठिक गर्छ है। यदि तपाईँलाई हात काटेको छ, सब्जी काट्ने बेला कुनै काममा ठोकिएर, कुनै धारिलो एउटा कुनै फलाममा होइन, एउटा अल्मुनियममा तपाईँको हातहरू काटेको केही घाउ भएको छ भने यो टुथपेस्टलाई त्यहाँ लगाइदिनुहोस्। यसले ठिक गर्छ तपाईँलाई। यसैले ठिक गर्छ। यसैले तपाईँको ब्लड बन्द गर्छ है। धेरै ब्लड लगाउनु भयो भने ब्लडलाई पनि बन्द गरिदिन्छ यसले। र तपाईँले हात छ भने माथि राख्न सक्नुहुन्छ, खुट्टा छ भने एउटा टेबल माथि राख्न सक्नुहुन्छ है। र यसले चाहिँ हात काटेको समस्या पनि समाधान गर्छ। भने आगोले पोलेको, गरम पानीले पोलेको छ भने, रातो हुने समस्या छ भने त्यो तुरुन्तै लगाइदिनु भयो, त्यो रातो समस्या पनि आउँदैन है यसले। र अर्को कुरा, डायरिया भएकोलाई अरू प्रडक्ट प्रयोग गर्न सक्ने व्यक्तिलाई पनि यो टुथपेस्टलाई तपाईँले चियामा या त दुधमा या त्यत्तिकै खाएर पनि, गरम पानीमा खाएर प्रयोग गर्नुभयो भने डेली दिनमा 2 पटक, डायरिया पनि यसले राम्रो काम गर्छ। भने पाचन प्रणालीको लागि पनि डेली टुथपेस्टको अलिकति टुथपेस्ट तपाईँले कफी पनि चियामा हालेर खानुभयो भने एकदम बेस्ट काम गर्छ, शरीरलाई रिफ्रेस गर्ने काम गर्छ यसले। भने यसले चाहिँ तपाईँ हाम्रो लुतो आएको छ भने, कसैलाई लाज लाग्छ, कसैलाई डक्टरसँग जान अप्ठ्यारो छ भने त्यस्तो व्यक्तिलाई, लुतो आएको व्यक्तिलाई, दाद आएको व्यक्तिलाई पनि गानुजी साबुन लगाएर यसले क्लिन गरेर मसाज ओइलको सँग मिक्स गरेर दादमा पनि लाउन सकिन्छ है। गानुजी टुथपेस्ट भनेपछि यसले चाहिँ धेरै काम गर्छ है। यसले चाहिँ फेसमा पनि लाउन सकिन्छ। मैले अघि भनिसकेँ, फेसमा पनि फेस प्याक बनाएर पनि लगाउन सकिन्छ। भने यो चाहिँ तपाईँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। यसले हाम्रो लागि मात्रै नभएर यसले चाहिँ जनावरको लागि, कुखुराहरूको, जनावरहरूलाई छेरपाटी लागेको छ होइन, उपिया लागेको छ भने त्यस्तो उसलाई जनावरहरूलाई पनि प्रयोग गर्न सक्छौँ हामीले। र अर्को कुरा, यो लगाएर हात खुट्टामा लगाएर सुत्नुभयो भने तपाईँलाई लामखुट्टेहरूले टोक्दैन होइन। र लामखुट्टेहरूले कुनै पनि किराकाटीलेहरू टोकेको छ भने त्यसमा लगाउँदा पनि यसले दुखाइलाई यसले कम गर्ने काम डेस्टिन कम्पनीको प्रोडक्टले गर्छ है। त्यही भएर यो प्रोडक्टलाई खान पनि मिल्ने, लगाउन पनि मिल्ने होइन। यो बहुउपयोगी। आज 21 सिरियल 22 सिरियलको लोभ नगर्नुहोस् आज है। तपाईँको शरीरमा कति समस्या, त्यो हिसाब गर्ने भने तपाईँको 100 रियल भन्दा पनि बढी जान सक्छ है।
अब आयो डिएचएन कम्पनीको अर्को उत्पादन गानुजी सोप है। धेरैलाई थाहा नहुन सक्छ यो गानुजी सोपले के काम गर्छ त है। यो गानुजी सोप पनि डिएचएन कम्पनीको उत्पादन हो। यो ताडिमको तेल भनेको मैले वहाँ इन्डिया जाँदा मैले थाहा पाएको थिएँ होइन। चण्डीगढ जाँदा मैले हिमाञ्चलबाट आउँदो रहेछ यो होइन। त्यति बेला मैले थाहा पाएको थियो यो ताडिमको तेल त्यहाँ होइन। त्यो चाहिँ बाहिरको भाग खाने गर्छौँ हामीले। त्यसको दाना हुन्छ, दाना पेलेर यो तेल आउने गर्छ है। यो चाहिँ एकदम महत्त्वपूर्ण जडीबुटीको रूपमा पनि मसाज गर्नेदेखि लिएर हात खुट्टा मार्ने काम उता गरेको मैले देखेको थिएँ उतातिर होइन। र यो ताडिमको यो तेललाई नै हाम्रो डिएचएन कम्पनीले एउटा साबुनसँग मिक्स गरेर एउटा साबुन बनाएको छ आज है। कम केमिकल युक्त यसमा साबुन छ भने यो साबुन प्रयोग गर्दा र बाहिरको साबुन प्रयोग गर्दा धेरै फरक छ है। यो साबुन चाहिँ यसमा कुनै पनि बोसो पदार्थ हालिएको छैन, जनावरको बोसोहरू हालिएको छैन, जसले चिल्लो बनाउने एकछिन चल्ल साबुन फिजाउने। धेरै त्यसमा बाहिरको साबुनमा फिजहरू केमिकल बढी भएको कारणले फिज धेरै आउँछ र त्यसमा जनावरको बोसोहरू लगायत विभिन्न किसिमको केही अखाद्य पदार्थहरू हालिएको हुनाले जसले गर्दा हाम्रो शरीरलाई एलर्जी आउने, मुखमा पुरा कुरूप बनाइदिने र शरीरमा दाद ओराउने, लुतो आउने, घाउ निक्लिने, खटिरा हुने काम गर्ने गर्छ भने यसले चाहिँ सधैँ प्रयोग गर्नुभयो भने घाउ, खटिरा, छाला सम्बन्धी समस्या आउँदैन। मैले आफै प्रयोग गरेको छु है। मैले बाहिरको साबुन प्रयोग गर्दै गरेको छैन अहिलेसम्म है। यति महत्त्वपूर्ण साबुन छ यो। प्रयोग गर्दा के हुन्छ भन्दाखेरि नयाँ व्यक्तिले पहिलो दिन प्रयोग गर्दा एकदम चिलाउने गर्छ है। तर कतिपय फाल्दिनु हुन्छ साबुन यो। यहाँ त सानो पनि छ, यो फिज पनि आउँदैन भन्नुहुन्छ, वास्तवमा त्यो होइन। यसमा केमिकल मात्रा कम छ। यसलाई पानी हालेर एकचोटि राम्रोसँग दलेर एकैचोटिमा क्लिन गर्दा पनि भइहाल्छ। अरू साबुन जस्तो तपाईँको 2 बार 3 बार लगाउनु पर्दैन र केही समय 2-3 मिनट सुक्न दिनुभयो भने तपाईँको शरीरको माटोहरूलाई बाहिर निकाल्ने काम गर्छ। भित्री छालाको लेयरसम्म पुगेर यसले क्लिन गर्ने काम यस छालाले यो गानुजी साबुनले गर्छ है। यो गानुजी साबुनले हामीले फेस प्याक बनाएर पनि यसलाई तपाईँको फिज निकालेर फर्म निकालेर पनि यो लगाउँदा पनि तपाईँको डेली लगाउँदा पनि एकदम चम्किलो, एकदम सुन्दरता बनाउँछ है। हाम्रो फेसलाई चाउरी पर्नबाट बचाउँछ है र शरीरलाई सुन्दर बनाउँछ र चिलाउने, दाग, लुतो, खटिरा, घाउ, एलर्जीको लागि पनि, घमौराको लागि पनि यो साबुन एकदम महत्त्वपूर्ण छ। र अनुहारको पोतो, छालाको लागि पनि फेस प्याक बनाएर लगाउनु भयो भने एकदम महत्त्वपूर्ण हुन्छ। र सुरुमा नयाँ व्यक्तिहरूलाई चिलाउने गर्छ, धेरै तोड्छ, तपाईँको कचडाहरू निकालेको है। बाहिरको साबुनले त्यो मात्रै पानी हालेर सफा नहुने भएको हुनाले यो साबुनले चाहिँ के गर्छ भन्दाखेरि त्यो तपाईँको जति तपाईँ मिनट त्यति मैलाहरू निकाल्छ। अझै भित्रसम्मको लेयरसम्म पुगेर बिस्तारै डेली प्रयोग गरेर जाँदाखेरि यसले हाम्रो शरीरलाई भित्री त्यो रौँको प्वालसम्म पुगेर सफाइ गर्ने काम गर्छ र हाम्रो शरीरलाई एकदम हेल्दी बनाउने काम गर्छ है। आज यो साबुनलाई हामीले प्रयोग गर्दैनौँ। यो हेर्दा सानो छ गरे यो चाहिँ बाल्टीमा हालेको तपाईँ एक दिनमा गल्दैन। अरू साबुन बाल्टीमा हाल्यो भने तपाईँको 1-2 घन्टामा सकिन्छ बिलाएर। तर यो साबुनलाई 1 दिनसम्म बाल्टीमा राख्नुहोस्, यो चाहिँ गल्दैन है। यो कुरा हामीले बुझ्नुपर्छ कि यो साबुनले नुहाउँदा हामीलाई चम्किलो बनाउँछ, मुलायम बनाउँछ, छालाहरूलाई कुनै रोग, एलर्जीबाट आउन बचाउँछ भने यसलाई चाहिँ हामीले डेली प्रयोग गरौँ होइन। आखिर हामीले बाहिरबाट प्रयोग गरेर त्यसैलाई चेन्ज गर्ने है। यसमा हामी 2वटा साबुन पाइन्छ हामीले यताबाट होइन। 2वटा साबुनले पनि हामीले 15 दिनदेखि 1 महिना पनि प्रयोग गर्न सकिन्छ है। तपाईँको टाइम बमोजिम तपाईँले डेली नुहाउनु भयो भने एउटा साबुनले पुग्छ है। कसैलाई नपुग्ला, कसैलाई पुग्दैन है। तर यसमा 2वटा हुन्छ है। र काम चाहिँ हामीले गुणस्तर हेरौँ, पैसालाई नहेरौँ हामीले। र यो गानुजी साबुन चाहिँ हरेक ठाउँमा प्राप्त गर्न सक्नुहुन्छ है। तर यसलाई प्रयोग गर्दाखेरि यदि तपाईँले अरू साबुन जस्तो तुरुन्तै पानी हालेर नुहाएर फाल्नुभयो भने यसले राम्रो काम गर्दैन। यसले काम गर्नको लागि तपाईँलाई मिनिमाइज तपाईँको म्याक्सिमम होइन 5 मिनटदेखि माथि 6 मिनट 7 मिनट तपाईँले सुकाउनु पर्ने हुन्छ है। त्यसपछि त्यो हाम्रो शरीरको भित्री लेयर पुग्छ र सफाइ गर्ने काम गर्छ है। त्यस कारणले यसले राम्रो काम गर्ने काम पनि गर्छ है। र त्यसपछि हामीले यसलाई सफा गर्न सक्छौँ होइन। अब आयो गानुजी मसाज ओइल है। डिएचएन कम्पनीको उत्पादन हो यो पनि गानुजी मसाज ओइल होइन। मैले अघि भनिसकेँ ताडिमको तेल एकदम यो महत्त्वपूर्ण जडीबुटी हो। यो हिमाली भाग, पहाडी भागतिर पाइन्छ तेल होइन।
यो तेललाई हाम्रो डिक्सन कम्पनीले अन्य जडीबुटीसँग मिलाएर उत्पादन गरेको छ। यो 75 ml मा पाइन्छ है। यो बोतलमा सानोमा ढाड पाइन्छ। एकदम बहुपयोगी छ है। र म एउटा फुटबलको खेलाडी थिएँ त्यति बेला है। मेरो डन्ठामा अगाडि लागेको थियो, चोट लागेको थियो त्यति बेला होइन। र त्यो मेरो चाहिँ नेपालमा पनि मैले आयोडिक्स लगाएँ, तपाईँको विभिन्न किसिमको होम्नी जेल होइन, के भन्छ लगायो। मलाई ठिक भयो, तर फेरि जाग्ने के, फेरि लगाएँ फेरि जाग्ने। तर मैले दबाई खाएँ दुख्यो भने त्यो सिटामोल प्याराडोल खाएर जबसम्म हामीले त्यो 24 घन्टा मात्रै भन्न बढी काम गर्दैन फेरि दुख्न थाल्यो है। तर म यहाँ आएँ, गल्फकन्ट्री आएर यहाँ आएपछि फेरि मलाई एक ठाउँ त्यही चोट लागेको ठाउँमा एउटा फलामो ठोकिएँ, म फेरि जाग्यो। मलाई हिँड्न समेत गाह्रो भयो। तर मैले यो गानुजी साबुन प्रयोग गरेर यो के अरे गानुजी मसाज ओइलले काम गर्छ भन्ने कुरा मलाई थाहा थिएन। मैले त टाउकोमा मात्रै लगाउने गर्थेँ यसमा है। त्यति बेला नयाँ थिएँ म। र मेरो अग्रज सरहरूलाई सोद्धाखेरि सर मलाई यो खुट्टामा दुखेको झाकेको चाहिँ के गर्ने होला भन्दाखेरि तपाईँसँग मसाज ओइल छैन? छ भने मैले टाउको मात्रै लगाइरहेको यसलाई लगाउनुहोस् र तपाईँले र मसरुम पाउडर र मोरेन्जी खाइराख्नु भएको छ, यसलाई राति सुत्ने बेला मालिस गर्नुहोस् र भनेर भन्नुभयो। र मैले लगाएँ। आज हेर्नु त मेरो 4 वर्ष हुन लाग्यो। मेरो यो 5 वर्ष भयो, मेरो अहिलेसम्म जागेको छैन है। त्यो कम्प्लिटली रूपमा ठिक गरेको छ भने के हो त मसाज ओइलको कमाल भन्ने कुरा त हामीले बुझ्नै पर्छ। काम नाम एक, काम अनेक भनेर डिएक्सन प्रोडक्टलाई हामीले बुझ्नुपर्छ है। गानुजी मसाज तेलले विशेष हाड जोड्ने दुख्ने समस्या है, हाड जोइन्ट भनेको हाड जोड्ने दुख्ने, गोलीगाँठो दुख्ने, पछाडि ढाड दुख्ने, करङ दुख्ने, विभिन्न किसिमको समस्या व्यक्तिलाई लागि मसाज गर्दा यसले रिलिफ गराउँछ है, आराम दिन्छ। भने मर्केको पहिला हड्डी तपाईँको जोडेको छ भने त्यस्तो व्यक्तिलाई पनि धेरै राम्रो काम गर्छ त्यसलाई मसाज गर्दाखेरि होइन। र चोटपटक कुनै पनि दुर्घटनाको कारणले चोटपटक लागेको छ भने त्यस्तो व्यक्तिलाई पनि धेरै राम्रो काम गर्छ है। पुरानो यो हार्ट जोइन्ट सम्बन्धी, हड्डी सम्बन्धी कुनै पनि आर्थराइटिस सम्बन्धी समस्यालाई मसाज तेल एकदम महत्त्वपूर्ण मानिन्छ है। र तर यसलाई प्रयोग गर्दाखेरि हामीले चाहिँ लगाएर हिँड्न मिल्दैन है। यो चाहिँ राति सुत्ने बेला लगाउनुपर्छ। यो लगाएपछि तपाईँ यताउता हिँड्न मिल्दैन, आराम चाहिन्छ है। यो कुरा म तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। मैले लगाएको यो लगाएर हिँड्न थाल्यो भने यसले काम गरेन भनेर नभन्नु होला है। काम यसले 100% गरिराखेको छ है। र तपाईँको भाँच्चीको खुट्टामा एक्सिडेन्ट भएर कुनै कहीँबाट लडेर रुखबाट भाँचिएको छ भने प्लास्टर निकालेछ भने हल्का मालिस गर्न सक्नुहुन्छ है। हाम्रो मसाज तेललाई एकदम बाहिरको तेल जस्तो मसाज गर्नु पर्दैन, मात्रै हालेर 2-4 पटक हल्का मार्नु भयो भने यसले भित्री लेयरसम्म आफै पुग्ने जो ताडिमको तेल छ नि यो त भित्री लेयर पुग्छ यो है। र यसले आफै काम सुरु गर्छ है। यो कुरा हामीले बुझ्नुपर्छ है। राति सुत्ने बेला मात्रै लगाउने, खुट्टामा फुटेको ठाउँमा मसाज तेल लगाउन पनि राम्रो काम गर्छ। खुट्टामा तपाईँको फुटेको छ, त्यो धान काट्ने बेला खेत फुटेको हुन्छ नि त्यस्तै हुन्छ भने, त्यस्तो समस्या छ भने मसाज तेललाई सुत्ने बेला गानुजी साबुन धोएर लगाउनुहोस्, धेरै राम्रो काम गर्छ। त्यो पनि हराउँदै जान्छ होइन। र खुट्टा गनाउने समस्यामा पनि यो पनि टुथपेस्टसँग लाउँदा धेरै राम्रो काम गर्छ भने यो तेलले कपालमा लाउँदा चाया हट्छ है। कपालको चाया पनि हट्छ र तपाईँको कपाल झर्ने समस्या पनि यसले मजबुत गराउँछ भने तपाईँ कपालभित्रको जरासम्म पुगेर यसले चाहिँ कपाललाई मजबुत बनाउने काम गर्छ है यो गानो मसाज ओइलले है। र कपालले गर्दा तपाईँको टाउको सम्बन्धी समस्या छ भने, दुख्ने समस्या छ भने त्यस्तो व्यक्तिलाई पनि यो गानो मसाज ओइल पनि धेरै उपयोगी हुन्छ भने यो चाहिँ प्रायः यो बुढाबुढीहरूलाई पनि बढी मात्रामा यो आवश्यक पर्छ। तपाईँले पनि यसलाई घरमा फर्स्ट एडको रूप पनि लिन सक्नुहुन्छ है। अब आयो गानुजी स्याम्पू। धेरैले भन्नुहुन्छ गानुजी स्याम्पू लगाएर मेरो कपालै भरि झरिसक्यो, म त लगाउन छोडिदिन्छु, यो लगाएर मलाई फाइदा भएन, यो महँगो भयो भन्नुहुन्छ नि। यो कुरा एकदम हामीले बुझौँ। यसमा के रहेछ त आखिर गानुजी स्याम्पू डिएक्सन कम्पनीको उत्पादन हो। यसमा पनि ताडिमको तेल छ है। र गानो तरबाट तयार गरे मिक्स गरेर विभिन्न किसिमको भिटामिन हालेर तयार गरिएको यो गानुजी स्याम्पू हो। यो चाहिँ हाम्रो गल्फकन्ट्रीमा 250 ml को बोतलमा पाइन्छ है। कपालको जराको लागि एकदम महत्त्वपूर्ण, कपाललाई झर्न नदिने, नयाँ कपाल उमार्ने होइन। र तपाईँको टाउकोमा कुनै समस्या छ, कपालको कारणले समस्या छ भने, तपाईँको कपालको जराभित्र कचडाहरू फोहोर मैलाहरू छ भने यसले चाहिँ सफाई गर्ने काम गर्छ भने यसलाई चाहिँ हामीले चाहिँ
डेली प्रयोग गर्नुपर्छ। तर एउटा कुरा हामीले ध्यान गर्नुपर्ने कुरा के हो भन्दाखेरि यो गानुजी स्याम्पू प्रयोग गर्दाखेरि लेडिज महिला दिदीबहिनीको कपाल लामो हुने भएको कारणले राम्रोसँग नभिजाएर यसलाई लगाइयो भने कपाल धेरै झर्ने समस्या हुनसक्छ र त्यो खस्रो हुन्छ र यो लगाएर मार्दाखेरि कपाल त्यतिकै झर्ने समस्या हुन्छ है। त्यस कारणले राम्रो कपाल पनि झर्ने समस्या हुन्छ भने अर्को कुरा यसले हाम्रो झर्नेवाला छ कपाल जस्तो अर्को महिनापछि या 2-4 दिनपछि मेरो कपाल झर्ने होइन कुनै रुख अब सुकिसकेको छ यसलाई अलिकति पनि हरियो छैन यसलाई ढाल्नै पर्ने अवस्था छ त्यो रुख ढल्ने अवस्था छ भने होइन हामीले त्यो रुख त ढलिहाल्छ जहिले पनि त्यस्तै हाम्रो कपाल पनि झर्नै पर्ने अवस्था छ भने निक्लिने अवस्था छ भने त्यो त निक्लिहाल्छ अहिले ननिक्ले भोलि निक्लेला। तर गानुजी साबुन स्याम्पू लगाउँदाखेरि यसले लगाएको दिनदेखि नै निकाल्न सुरु गरिदिन्छ त्यो सुक्न लागेको कपाल त्यो झर्न लागेको कपाललाई लगाउने बित्तिकै निकालिदिन्छ है। त्यो भएर धेरै व्यक्तिले बोल्नु सरले मिस म्याडम भन्नुहुन्छ नयाँले मेरो त कपाल झारिदियो त्यो होइन है। तर लामो कपाल भएकोलाई डेली होइन यसलाई हप्तामा 2 पटक 3 पटक प्रयोग गरौँ। बेस्ट मान्छ अरू बेला साबुन प्रयोग गरौँ है। यो चाहिँ गानुजी साबुन स्याम्पू है। यसले चाहिँ कपाललाई मजबुत र नरम बनाउँछ। बाहिरको स्याम्पू धेरैले भन्छन् यो मेरो आफ्नै डाउनलाइन नै प्रयोग गर्नुभएको थियो यो नयाँ व्यक्तिलाई स्याम्पू दिएको कलर पनि छैन अरे यो बास्ना पनि आउँदैन यो त एक्सपायर भएको दिनुभयो भनेर भन्नुभयो। मेरो जुन उहाँलाई प्रयोग गराउनु डाउनलाइन पनि त्यस्तै उहाँले भने हो र यो त एक्सपायर रहेछ क्या हो डेट त राम्रो छ बिग्रेको रहेछ फिर्ता गरिदिउँ हाम्रो टिकाराम सरलाई भनेर भन्नुभयो। मलाई कल गरेपछि सोध्नु भयो कि अनि रातो च्याउको के अनि कलर के अनि के पहेँलो हुन्छ त रातो च्याउको कलर पनि के यो नेचुरल कलर भएको हुनाले यसमा के सेतो हुन्छ त पहेँलो हुन्छ त निलो हुन्छ हुँदैन यो रातो च्याउको सेमसेमिसको कलर छ यसमा है कुनै कलरिङ हुँदैन हाम्रो डेसिन कम्पनी स्याम्पूमा। त्यस कारणले बास्ना पनि आउँदैन च्याउको जस्तै बास्ना छ यसमा है। त्यस कारणले यो चाहिँ यसलाई प्रयोग गर्न नजाने कारणले कतिको कपाल झर्छ। तर यो लगाएपछि कमसेकम तपाईँले 10देखि 15 मिनट कपाल सुकाउनु भयो भने एकदम बेस्ट हुन्छ कपालको लागि है। कपाल झर्ने समस्यालाई हटाउँछ भने ड्यान्ड्रफ भनेको चायालाई पनि हटाउने काम गर्छ भने यसले छालालाई नेचुरल एउटा सुन्दरता प्रदान गर्ने काम गर्छ भने यसमा विभिन्न किसिमको पौष्टिक तत्त्वहरू भएको हुनाले यसले चाहिँ हाम्रो कपालभित्रको हरेक समस्यालाई यसले हल गर्ने र निको पार्ने काम पनि गर्छ भने यो कपाललाई मैले अघि भनिसकेँ युज गर्दा महिला दिदीबहिनीहरूले बाल्टीमा पुरा डुबाएर राम्रोसँग कपाल भिजेर मात्रै प्रयोग गर्ने भने पुरुषहरूले पनि राम्रोसँग धाराको पानीले भिजाएर मात्रै प्रयोग गर्नुहोस् र प्रयोग गरेपछि 5देखि 10 मिनट यसलाई छोडिदिनुहोस् त्यसपछि मात्रै क्लिन गर्नुहोस् है। त्यसपछि बल्ल गानुजी स्याम्पूले काम गर्छ। बाहिरको स्याम्पू प्रयोग गरेर हामी पहिलाबाट प्रयोग गरिरहेको व्यक्तिले डिक्सनमा आएपछि यो प्रयोग गरेपछि तुरुन्तै स्याम्पू हालेर कपाल सफा गर्नुभयो भने यसले काम गर्दैन अनि भन्नुहुन्छ डिएक्सन सरसँग सर मेरो स्याम्पूले कामै गरेन। यही हो हाम्रो कमजोरी प्रयोग गराउन नजानेको राम्रो प्रशिक्षण दिन नसकेको डाउनलाइनलाई र नलेज नभएको कारणले नै यो समस्या आइपर्छ आज है। यो समस्या कम्पनी प्रोडक्टको होइन यो तपाईँ हाम्रो समस्या प्रयोग गर्न नजानेको कारणले र हामी यसलाई सही सदुपयोग गर्न नजानेको कारणले है। जेमिन क्यान्डी आयो जेमिन क्यान्डी भनेको हामीले पाकेटमा लिइराखेका हुन्छौँ एउटा बाँड्दै खाँदै गर्छौँ जाँदै गर्छौँ होइन। तर यसको काम के छ त अब धेरैले खाएको देख्नुहुन्छ तर उहाँ खाने व्यक्ति हुनुहुन्छ नि चपाउनुहुन्छ मजाले उहाँलाई थाहा छैन यो जिमेन के काम गर्छ भन्ने कुरा है। त्यो कुरा मेरो उदाहरण मैले मेरै टिममा सोधेको उहाँले खाएको जिमेन खाएको 6 महिना भइसक्यो तर यो जिमेनले काम के गर्छ भन्दा थाहै छैन भन्नुहुन्छ। मिठो लाग्छ राम्रो लाग्यो भन्नुहुन्छ है। यसको काम पनि हामीले बुझौँ है। यसको काम के छ त श्वास गनाउने समस्यालाई ठिक पार्छ र मुखलाई सुगन्ध बनाउँछ। हाम्रो शरीरको श्वास गनाउने समस्या हुन्छ नि दुर्गन्ध हुन्छ नि त्यसलाई चाहिँ यसले सुगन्ध बनाउँछ भने यो श्वास गनाउने व्यक्तिले पनि खाएर गयो भने त्यस्तो गनाउँदैन है सास पहिला जस्तो है। र यसले हटाउने गर्छ श्वास गनाउने समस्या भने मुखलाई पनि सुगन्ध बनाउने गर्छ भने थाइराइड र घाँटीमा खसखस हुनेबाट पनि यसले बचाउँछ है। घाँटीमा खसखस हुने समस्या अहिले जो झिमेन्ट एकदम यो महामारीको बेला एकदम उपयोगी छ है। त्यो भित्र तपाईँ खसखस हुने त्यो थाइराइड हुने समस्या घाँटीमा केहीहरू भाइरसहरू जम्न दिने काम यसले रोक्छ है। यसलाई चाहिँ चपाएर खानुपर्छ त्यो टोकेर निल्ने होइन यसलाई है तुरुन्तै यसलाई चाहिँ चपाएर सुसेर खानुपर्छ। यसले घाँटीमा तपाईँ चारैतिर फैलिएर जान्छ होइन।
भने थाइरोइड पनि लामो समय भएको थाइरोइड समस्या भनेको पाचन प्रणालीबाट भएको हुनाले थाइरोइड भएको व्यक्तिलाई पनि यसले एकदम राम्रो काम गर्छ है। मसरुम पाउडर पनि खाँदैछौँ हामीले, यसलाई पनि प्रयोग गर्दै गयो भने राम्रो काम गर्छ। भने घाँटी दुख्ने समस्याको लागि पनि धेरै महत्त्वपूर्ण हुन्छ है। र अर्को कुरा, तम्बाकु खाने व्यक्तिहरूलाई छुटाउन गाह्रो हुन्छ। त्यस्तो व्यक्ति हुनुहुन्छ डिएक्सन हुने, त्यस्तो व्यक्तिलाई के गर्नु, जो जिमेन्ट क्यान्डी तपाईँ डेली चपाउन दिनु है। उहाँले सुर्ती चुसिरहनुहुन्छ, चुरोट तानिरहनुहुन्छ, तम्बाकुहरू खाएर गुट्खा खाइरहनुहुन्छ भने त्यो गुट्खा खाने ठाउँमा यो दिनुहोस् तपाईँले। उहाँले चुसिरहनुहुन्छ, जुन चुस्ने जुन सिस्टम छ नि तम्बाकु र तपाईँको यो गुट्खाहरू, जो परागहरू, योबाट पनि चुस्ने बानीले गर्दा तपाईँ उतातिरको त्यो लतलाई, खराब लतलाई छुटाउने काम पनि गर्छ जिमेन्टले है। खानु पर्यो है, नखाइकन हुँदैन है। प्रयोग गऱ्यो भने छुटाउन सकिन्छ। धेरै साथीहरूले छुटाउनु भएको छ यहाँ है। मुखलाई फ्रेस बनाउने, यसले फ्रेस बनाउने, एकदम गराउने काम गर्छ हाम्रो मुखलाई। सुगर फ्री भएको हुनाले सबैजनाले प्रयोग गर्नुहुन्छ है। सुगर फ्री भएको हुनाले सुगरहरू भएको व्यक्ति, जुनसुकै व्यक्तिले पनि यसलाई प्रयोग गर्न सकिन्छ है। यो प्रयोग गर्ने तरिका र सबैले थाहा छ। अब तपाईँको यसमा जिमेन्ट एक बट्टामा चाहिँ 20 स्याटेज हुन्छ यसमा होइन। एक स्याटेजमा सानो प्याकेटमा 25 पिस हुन्छ है। 25 पिसमा तपाईँले दिनमा कति खान सक्नुहुन्छ? 2वटा, 4वटा, 5वटा, 8वटा, तपाईँले आफ्नो इच्छा। यसले कुनै साइड इफेक्ट गर्दैन, यसले कुनै बडी रिएक्सन पनि गर्दैन। यो जिमेन्ट चाहिँ तपाईँले चक्लेट खाए जस्तै, कुनै एउटा स्विटहरू खाए जस्तै हो यसले होइन। जसले गर्दा यसले तपाईँको शरीरलाई फाइदा पनि होस्। बाहिरको ब्रान्ड खाँदा पनि हामीलाई के फाइदा मिल्यो अहिलेसम्म, तर यो ब्रान्ड हामीले खाँदा तपाईँ शरीरको लागि हेल्थीको साथमा पिपी प्यान्ट भ्यालु लगायत विभिन्न किसिमको बेनिफिटहरू तपाईँ हामीले प्राप्त गर्न सक्छौँ है। म अब अन्तिमतिर आइसकेको छु है। धेरै सरहरूलाई अलिकति बोरिङ पनि भयो होला, लामो भयो भनेर होइन। प्रायः सो यो प्रोडक्टको प्रोग्राम चाहिँ लामै हुन्छ होइन, किनभने यसमा चाहिँ धेरै प्रोडक्ट अझै मैले एलोभेरा र कस्मेटिक केयर र ज्याम्पुरीहरूको बारे मैले बनाएको छैन होइन। र मैले यसको अझै केही प्रोडक्ट पनि छुटेको छ होइन। र 21औं शताब्दीमा मानव स्वास्थ्यको खोजीमा छौँ हामी है। 21औं शताब्दीमा है, हिजो हामी कृषि क्रान्तिकारी, त्यसपछि तपाईँले आर्थिक क्रान्तिकारी, त्यसपछि आजको यो तपाईँको नेटवर्कको एउटा सञ्जालको क्रान्तिकारी, आधुनिक जमानाको एउटा होइन, नेटवर्कको सम्बन्धी एउटा यो क्रान्तिकारी आएको छ होइन। आर्थिक क्रान्तिकारी हामीले भन्न सक्छौँ है। तर अब के छ भने हामीले स्वास्थ्यमा हामी क्रान्तिकारी गर्नुपर्ने बेला भएको छ। आज मान्छेलाई बाँच्नको लागि गाह्रो भइरहेको छ। हेर्नु, मान्छे पुरा ढले जाइ लडिरहेको छन्। आज हेर्नु, विश्वभरि मान्छेहरू के हो त आखिर यो? आज मानिसहरू करोडौँपतिले पनि रोडमा आएर यो औषधि खोज्दैछन्। आज महामारीबाट, सुगरबाट, क्यान्सरबाट बच्नको लागि यो सबै कुरा हाम्रो लापरवाहीले, तपाईँ हाम्रो हेल्थ चेकराईले गर्दा हो। आज पनि हामीले यो कुरा हेल्थ चेकराई गऱ्यो भने भोलि पनि तपाईँ हाम्रो दिन यही हालत नहोला भन्न सकिँदैन है। त्यो भएर आदरणीय सम्पूर्ण अग्रज ग्रेड लिडर सरहरूलाई त यो अवगत छ। मैले नयाँ व्यक्तिहरूलाई यो विशेष त मैले यो अनुभव सेयर गर्दैछु मैले, र सबैको लागि यो पक्कै पनि यो एउटा मैले दिएको अनुभव पक्कै पनि बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु। आज हामीले यही प्रोडक्ट खाँदै जाँदा हामी हेल्थ बनेका छौँ। साउदी अरब हेर्नु, सङ्क्रमणबाट पनि, कोरोनाको सङ्क्रमण भएको व्यक्तिलाई मलाई चाहिँ क्वारेन्टाइन बसेर पनि मलाई यो प्रोडक्ट दिलाइनु पऱ्यो भनेर मेरो डाउनलाइन कल गर्नुभयो। मैले चाहिँ उहाँलाई अरू साथीको सहायताबाट उहाँलाई पुऱ्याइदिएँ। आज हेर्नुहोस्, उहाँ 2 जना बसेको, क्वारेन्टाइन बसेको मान्छे एउटै रुममा, उहाँलाई चाहिँ नेगेटिभ आयो, अर्को सरलाई नन डिएक्सन सरलाई चाहिँ पोजिटिभ आयो है। भनेपछि उहाँले आफै भन्नुहुन्छ आज डिएक्सन प्रोडक्ट खाँदा मलाई चाहिँ इम्युन सिस्टम बलियो बनायो, मलाई हलुका बनायो, मलाई दुखाइ कम गर्यो, मलाई ज्वरो रुगाखोकी कम गर्यो भन्नुहुन्छ आज। हेर्नु, मैले यो भन्न खोजेको होइन कि कोरोनाको यो उपचार डिएक्सनबाट हुन्छ भन्नेको पनि होइन। कुरा के छ भन्दाखेरि डिएक्सन प्रोडक्ट फुड सप्लिमेन्ट भएको हुनाले हाम्रो इम्युन सिस्टमलाई बलियो बनाउने काम गर्छ। जबसम्म हाम्रो रोग प्रतिरोध शक्ति, रोगसँग लड्ने शक्ति जुन बलियो हुँदैन, तबसम्म हामीलाई बाहिरी भाइरसहरूको, जीवाणुहरूको आक्रमणबाट हामीले सामना गर्नुपर्ने हुन्छ। त्योसँग लड्नको लागि इम्युन सिस्टमसँग मिलेर यो हाम्रो रातो च्याउले काम गर्ने भएको हुनाले आज संसारभरिको मानिसहरूले डिएक्सनको प्रोडक्ट खोज्दै हुनुहुन्छ। आज यो डिएक्सन प्रोडक्टले तपाईँ हामीलाई एकदम हेल्दी बनाएको छ। आज रोगबाट निरोगी बनाएको छ। आज तपाईँ हामीलाई समृद्धि बनाएको छ। आज खुसी दिएको छ। आज स्वतन्त्र जीवनशैली दिएको छ। आज हेर्नु, आज हामीले डिएक्सन भन्दै हुनुहुन्छ कति पनि छ। आज
डिएक्सन प्रडक्ट किन खाने भन्दै हुनुहुन्छ कतिपय सरहरू। तपाईँको आउने फ्युचरमा के हुन्छ तपाईँलाई थाहा छैन, मेरो फ्युचर के हुन्छ मलाई थाहा छैन। आजदेखि तयारी गर्नु। डिएक्सन कम्पनीले उत्पादन गरेको प्रडक्ट एकदम अर्ग्यानिक उत्पादन हो एउटा। यसमा कुनै केमिकल छैन, यसमा कुनै साइड इफेक्ट छैन। जुनसुकै लेभलको व्यक्तिले प्रयोग गर्न सक्नुहुन्छ र आफू मात्रै होइन, आफ्नो परिवारलाई मात्रै होइन, आफ्नो एउटा छिमेकीलाई मात्रै होइन, आफ्नो पुरा आफ्नो देशभरि देश विदेश संसारभरिको मानिसलाई स्वास्थ्य समृद्धिको बाटो खुसीको बाटोमा लैजान सक्नुपर्छ हामीले। र आज यो प्रडक्टको बारेमा तपाईँले के कति बुझ्नुभयो होइन, पक्कै पनि तपाईँले कमेन्ट मार्फत तपाईँले मलाई राम्रो लागेको खण्डमा यस लेख्न सक्नुहुन्छ, नराम्रो लागेको व्यक्तिले नो भन्न सक्नुहुन्छ है। पक्कै पनि सबै सकारात्मक हुनुहुन्छ होइन, सबैले यस लेख्नुहुन्छ र नराम्रो लागेको व्यक्ति त पक्कै पनि हुनुहुन्न होला यो डिएक्सन अनलाइन मिटिङमा होइन। र यो मेरो डिएक्सन कम्पनीको च्यानल हो। तपाईँहरूलाई यदि कुनै पनि च्यानल सम्बन्धी हरेक सबै कुराहरूको जानकारी लिनु छ भने यसमा तपाईँले डिएक्सन टिकाराम च्यानलमा युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँले राम्रो राम्रो इन्फर्मेसन प्रडक्ट लगायत मार्केटिङ प्लान प्रोफाइल होइन, लिडरसिप प्रोग्राम, विभिन्न बिजनेस प्लान सम्बन्धी हरेक म लगायत हाम्रा ग्रेट लिडर सरहरू स्पिकर सरहरूबाट बोल्नुभएका युट्युबहरू पनि यसमा छन्। यसलाई हेरेर तपाईँले अगाडि बढ्नुहोला भन्न चाहन्छु। र यस्तै तारा सरको युट्युब च्यानलबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै धेरै लिडर सरको युट्युब च्यानल पनि छ। आफूले हामीलाई अगाडि बढाउने हामीले कोसिस गरौँ होइन। र मैले के कस्तो जानकारी दिएँ तपाईँहरूलाई पक्कै राम्रो लाग्यो कि लागेन होइन, यसको प्रतिक्रिया कमेन्ट मार्फत मैले पाउँछु भन्ने आशाको साथ मैले आजको यो डिएक्सन कम्पनीको प्रोडक्ट सम्बन्धी जानकारी मैले दिएको छु। यो मेरो आफ्नो अनुभव है, मैले पाएको अहिले तपाईँको 5 वर्षको अनुभव यो मैले है। मैले कुन कुन प्रडक्ट यहाँ भएको सम्पूर्ण प्रडक्ट मैले प्रयोग गरेको छु मैले है। किनभने लिडर भएपछि हरेक प्रडक्टको जानकारी हुन जरुरी छ आज। र धेरै प्रडक्टहरू छुट्याइएको छ यहाँ। र आगामी दिन पनि पक्कै पनि मैले तपाईँहरू समक्ष मैले तारा सरले समय दिनुभएको खण्ड मैले पनि उपस्थित भएर तपाईँको अरू एलोभेरा कस्मेटिक, तपाईँको जामपुरी लगायत कोरियन प्रडक्ट्सहरू लगायत थुप्रै जानकारी मैले अनुभवमा लिएर आउनेछु भन्दै आजको यस सेसनबाट म बिदा हुन चाहन्छु। र अहिलेसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण सर मिस म्याडमहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। थ्याङ्क यू भेरी मच। गुड मर्निङ डिएक्सन अल अफ यू। नमस्ते।